नमस्ते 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 सबैजनालाई नमस्कार। हुन्छ ल ल ओके ल समय खेर नफालौं है। हुन्छ हामी प्रश्नतर्फै लाग्छौं। प्रश्न अर्थात् प्रश्न पहिला नोट हामी पढौं युनिट। आज हामी पढ्ने हाम्रो युनिट छ युरिनरी सिस्टम्सको बारेमा आज हामी छलफल गर्छौं। युरिनरी सिस्टम गोल्डन नोड्स अफ युरिनरी सिस्टम भन्ने विषयमा हामी छलफल गर्छौं। अनि युरिनरी सिस्टमलाई व्याख्या गर्नुभन्दा अगाडि एउटा शब्द प्रयोग हुन्छ। त्यो शब्द के हो भनेर सोधियो भने एक्सक्रिटरी सिस्टम भनेको के हो त भन्ने कुरा बुझ्नुपर्छ हामीले। एक्सक्रिटरी सिस्टम ह्युमन बडीमा एक्सक्रिसन भनेको के भनेर यदि बुझ्न खोजियो भने एक्सक्रिसन भनेको अर्थ के हुन्छ? निष्कासन। शरीरमा जति पनि वेस्ट प्रोडक्टहरु छ, फोहोर वस्तुहरु छ, त्यो वेस्ट प्रोडक्टहरुलाई बाहिर निकाल्नको लागि जुन जुन सिस्टमले जुन जुन भागले सपोर्ट गर्छ त्यो सिस्टम त्यो भागलाई हामी एक्सक्रिसन वा एक्सक्रिटरी अर्गन्स भनेर भन्ने गर्छौं। त्यसलाई हामी के भन्ने गर्छौं? ल एकैछिन ल ओके ल एक्सक्रिसन भनेको के भन्यो भने निष्कासन। ह्युमन बडीमा भएको वेस्ट प्रोडक्ट भनेको काम नलाग्ने वस्तुहरुलाई बाहिर निकाल्नको लागि कुन कुन सिस्टमले सपोर्ट गर्छ भन्यो भने एक नम्बरमा छान्न पर्ने चाहिँ के हो त? युरिनरी सिस्टम। ठीक छ। अब युरिनरी सिस्टममा पनि कसले भनेर भनियो भने आन्सर के हो त? किडनीले है। त्यस्तै गरेर शरीर भित्रबाट वेस्ट प्रोडक्टहरु बाहिर निकाल्ने अर्को अंग भनेको स्किन। त्यसै गरेर अर्को अंग भनेको लार्ज इन्टेस्टाइन है। त्यसै गरेर लंग्स। यी भागहरुबाट हाम्रो शरीरमा बढी भएका वेस्ट प्रोडक्टहरु बाहिर निस्किन्छ र त्यो बाहिर निस्किने जुन सिस्टम छ त्यो सिस्टमलाई भनिन्छ एक्सक्रिटरी सिस्टम। अब यो सिस्टमलाई के भन्ने? एक्सक्रिटरी सिस्टम। त्यसो भएर कहिलेकाहीँ हामीलाई सोधिन्छ कि युरिनरी सिस्टम भनेर तलको मध्ये कुन सिस्टमलाई भन्ने गरिन्छ भनेर सोधियो भने युरिनरी सिस्टमलाई अर्को शब्दमा हामी एक्सक्रिटरी सिस्टम पनि भन्न सक्छौं। के मानेमा भने सबैभन्दा बढी वेस्ट प्रोडक्टहरु निस्किने कहाँबाट भन्दाखेरि सबैभन्दा बढी शरीरको वेस्ट प्रोडक्टहरु निस्किने माध्यम कुन हो भन्ने भने त युरिनरी सिस्टम नै हो नि, किडनी त हो नि हैन। त्यसो भएर किडनी इज अ मेजर एक्सक्रिटरी अर्गन्स। अब प्रश्न के गर्दिन्छ भनेपछि हजुरहरुलाई यदि यो मध्ये छान्यो भने which is the excretory organs of body भनेर यदि प्रश्न गर्यो मान्नुस् तलको मध्ये एक्सक्रिटरी अर्गन्स कुन हो भनेर प्रश्न गर्यो है। अब तपाईलाई आन्सर के राख्दियो भनेपछि हेर्नुस् है, ए मा राख्यो किडनी, बी मा राख्यो स्किन, सी मा राख्यो लंग्स अनि डी मा राख्यो अल। ल अब यसको आन्सर के हुन्छ? के दिनुहुन्छ? Which is the excretory organs of body भनेर सोध्यो भने यसको आन्सर के भयो? हो ल तपाईहरु सबैले आन्सर मिलाउनु भयो। यसको राइट आन्सर के हो त? यो सबै के हुन्? एक्सक्रिटरी अर्गन हो नि त हैन? एक्सक्रिटरी। त्यसो भए यस्तो बेलामा आन्सर के दिने? अल अफ द एबभ। यदि यहाँ प्रश्न तपाईलाई which is the मेजर एक्सक्रिटरी अर्गन्स भन्यो भने अब फेरि आन्सर के हुन्छ? मेजर भनेर सोधियो भने मुख्यतया कुन हो त यो मध्ये फेरि? यति बेला आन्सर के हो? त्यसो भएर म्याक्सिमम वेस्ट प्रोडक्टहरु अलमोस्ट 80 देखि 90% वेस्ट प्रोडक्टहरुलाई बाहिर निकालेर फाल्ने काम कसले गर्छ? किडनीले। त्यसो भएर किडनी इज अ मेजर एक्सक्रिटरी सिस्टम। त्यसो भएर कहिलेकाहीँ यस्तो खालको प्रश्नहरु गर्दिन सक्छ
है। मुख्यतया एक्सक्रिटरी सिस्टम भनेर कसलाई चिनिन्छ भन्यो भने आन्सर के हो त किडनी नै हो, युरिनरी सिस्टम नै हो। तर यदि मुख्यतया भनेन भने सबै अङ्गहरू के हुन् त एक्सक्रिटरी अर्गन्स हुन्। यिनीहरू मध्ये चिफ भनेर भनियो भने किडनी। त्यसो भएर हामीले युरिनरी सिस्टमलाई बुझ्नुभन्दा पहिला एक्सक्रिटरी सिस्टम के हो त भन्ने अर्थमा चाहिँ हामीले बुझौँ। विच वान इज मेजर भन्यो भने किडनी सबैभन्दा प्रमुख एक्सक्रिटरी अर्गन्स हो। तर एक्सक्रिटरी अर्गन्स भित्र के पर्छ भन्यो भने किडनी पनि पर्छ, लार्ज इन्टेस्टाइन पनि पर्छ, स्किन पनि पर्छ, लङ्सहरू पनि पर्छ। र यो सबै समूहलाई हामी के भन्छौँ एक्सक्रिटरी सिस्टम। र यसको सबैभन्दा प्रमुख अङ्ग एक्सक्रिटरी सिस्टमको सबैभन्दा प्रमुख अङ्ग कुन भन्यो भने आन्सर किडनी। मेजर एक्सक्रिटरी सिस्टम भनेर कसलाई चिनिन्छ भनेर सोधियो भने यसको आन्सर के हो त युरिनरी सिस्टम। यदि सिस्टम भनेर सोध्यो भने युरिनरी सिस्टम, यदि अङ्ग भनेर सोध्यो भने किडनी। त्यसो भएर हामी मेजर एक्सक्रिटरी अर्गन भन्यो भने किडनी, मेजर एक्सक्रिटरी सिस्टम भन्यो भने आन्सर के त युरिनरी सिस्टम। अब यो बुझिसकेपछि अब बल्ल हामी केमा जान्छौँ युरिनरी सिस्टममा, जसलाई नेपालीमा के भनिन्छ मूत्र प्रणाली है। युरिनरी सिस्टममा मुख्यतया 4 वटा अङ्गहरू पर्छन्। किडनीदेखि लिएर युरेटरदेखि लिएर युरेथ्रा 4 वटा अङ्गहरू पर्छ। यो 4 वटा अङ्गहरू मध्ये माथिको 2 वटालाई हामी के भन्छौँ अपर युरिनरी ट्र्याक, तलको 2 वटालाई के भनिन्छ लोअर युरिनरी ट्र्याक। माथिकोलाई हामी अपर युरिनरी ट्र्याक भन्छौँ, तलकोलाई के भनिन्छ लोअर युरिनरी ट्र्याक। अब यदि किडनी र युरेटरको इन्फेक्सन भयो भने अपर युटिआई, युरिनरी ब्ल्याडर र युरेथ्राको इन्फेक्सन इन्फ्लामेसन भयो भने लोअर युटिआई। त्यसो भएर किडनीदेखि लिएर युरेथ्राको सबै इन्फेक्सनलाई हामी के भन्छौँ युटिआई। त्यही भएर युटिआई भनेको चाहिँ के हो त इन्फेक्सन इन्फ्लामेसन अफ युरिनरी ट्र्याक। यो सबै ट्र्याक यो किडनीको इन्फेक्सनदेखि लिएर युरेटरको इन्फेक्सनदेखि लिएर युरिनरी ब्ल्याडर युरेथ्रा सबैलाई हामी के भन्छौँ युटिआई। यो मध्ये माथिको 2टाको इन्फेक्सन भयो भने अपर युटिआई, तलको 2टाको इन्फेक्सन भयो भने लोअर युटिआई है त। ठिक छ ल। यसरी कहिलेकाहीँ हामीले प्रश्न गरिदिन सक्छ हैन। युरिनरी सिस्टममा पर्ने अङ्गहरू भन्यो भने 4 वटा अङ्गहरू मैले यहाँ व्याख्या गरिहालेँ किनभने यो इम्पोर्टेन्ट छ। तपाईहरुलाई कहिलेकाहीँ सोधिन्छ पाएलोनेफ्राइटिस इन्फेक्सन अफ किडनी इज कल्ड भन्यो भने आन्सर के हो त पाएलोनेफ्राइटिस। अब युरेटरको इन्फेक्सनलाई के भनिन्छ भनेर सोध्न सक्छ। युरेटरको इन्फेक्सनलाई के भन्ने युरेटराइटिस है। युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई के भन्ने सिस्टाइटिस अनि युरेथ्राको इन्फेक्सनलाई के भनिन्छ युरेथ्राइटिस। यो कहिलेकाहीँ हामीलाई इन्फेक्सन भनेर सोध्छ। यो 4 वटा अङ्गहरूको इन्फेक्सनलाई के भनिन्छ भन्यो भने कन्फ्युजन हुने भनेको 2 ठाउँमा। एउटा युरिनरी ब्ल्याडरको इन्फेक्सन सिस्टाइटिस किनभने हामी केसँग झुकिन्छौँ कोलिसिस्टाइटिससँग। अर्को किडनीको इन्फेक्सनलाई के भनिन्छ भनेर कतिपयले ग्लोमेरुलोनेफ्राइटिसलाई भनिन्छ भन्नुहुन्छ, त्यो गलत हुन्छ। ग्लोमेरुलोनेफ्राइटिसलाई भनिन्छ त्यो गलत हुन्छ। त्यसो भएर ग्लोमेरुलोनेफ्राइटिस हैन कि हामीले आन्सर के दिनु पर्यो किडनीको इन्फेक्सनलाई पाइलोनेफ्राइटिस, युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई सिस्टाइटिस। यसरी हामी 2टा नामबाट चिन्ने गर्छौं। ठीक छ ल। त्यसो भएर अब किडनीको इन्फेक्सनलाई के भनिन्छ युरेटरको इन्फेक्सनलाई के भनिन्छ भन्ने प्रश्नहरु गर्यो भने यो आन्सर हामीले दिनुपर्ने हुन्छ है त ल। ल ओके ल। अब त्यही कुरालाई तल व्याख्या गरिएको छ। किडनी र युरेटरलाई हामी अपर युरिनरी ट्र्याक भन्दछौं भने युरेथ्रा र युरिनरी ब्ल्याडरलाई हामी के भन्छौं लोअर युरिनरी ट्र्याक। त्यसो भएर लोअर युरिनरी ट्र्याकमा के पर्छ भन्यो भने आन्सर युरिनरी ब्ल्याडर युरेथ्रा, अपरमा किडनी र युरेटरलाई पर्ने गर्छ। अर्को महत्त्वपूर्ण कुरा यो सिस्टमको एउटा तपाईलाई खुब सोध्छ हैन फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स गर्ने मुख्यतया सिस्टम भन्यो भने आन्सर के हो युरिनरी सिस्टम। अङ्ग भन्यो भने चाहिँ हामीले किडनी भन्नुपर्छ। त्यसो भएर युरिनरी सिस्टमको मेजर एउटा काम के हो शरीरमा फ्लुइड र इलेक्ट्रोलाइटको ब्यालेन्स गर्नु। अर्को यसको महत्त्वपूर्ण काम शरीरमा एसिड र बेस अर्थात पीएच भ्यालु भन्छ नि हामी, कतिपय रसहरुको पीएच भ्यालु
त्यो पीएच भ्यालुलाई ब्यालेन्स गर्ने काम पनि कसको युरिनरी सिस्टमको र यसरी शरीरलाई हेमियोस्ट्यासिसमा मेन्टेन गर्नु अर्थात् शरीर पूर्ण रूपमा स्टेबल भएको कन्डिसनलाई स्वस्थ भएको कन्डिसनलाई हामी हेमियोस्ट्यासिस भन्छौं है त्यसो भएर यदि शरीरको पीएच भ्यालुलाई मेन्टेन गर्नु छ भने दुईटा सिस्टमको महत्त्वपूर्ण भूमिका हुन्छ एउटा रेस्पिरेटरी सिस्टमको है रेस्पिरेटरी सिस्टमको हुन्छ एन्ड अर्को कसको हुन्छ युरिनरी सिस्टमको यो दुईटा सिस्टमको मद्दतले शरीरमा जति पनि रसहरू छ ब्लडको भनौं अरु सबै कुराहरुको पीएच भ्यालुलाई मेन्टेन गर्छ त्यसो भएर पीएच भ्यालु मेन्टेनमा कुन कुन सिस्टमको भूमिका हुन्छ भन्ने पनि युरिनरी सिस्टमको पनि हो रेस्पिरेटरी सिस्टमको पनि हो है अब फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्स प्रश्न धेरैचोटी गरेको हो नि हैन द फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स इज by the help of भन्न सक्छ वा कसले गर्न सक्छ भन्न सक्छ त्यति बेला आन्सर के हुनु पर्यो यदि अंग सोध्यो भने आन्सर के भयो किडनी भयो यदि सिस्टम भनेर सोध्यो भने के भन्नु पर्यो युरिनरी सिस्टम ल त्यसो भएर ब्लड र शरीरमा जति पनि भनौं न त्यो ब्यालेन्स ल्याउने काम हुन्छ सन्तुलन ल्याउने काम हुन्छ त्यसमा मुख्यतया भूमिका कसको हुन्छ किडनी वा युरिनरी सिस्टम त्यसो भएर फ्लुइड र इलेक्ट्रोलाइटको ब्यालेन्स गर्ने मुख्य अंग भनेर धेरैचोटी सोधिएको हो आन्सर के दिनु होला किडनी वा सिस्टममा सोधियो भने आन्सर युरिनरी सिस्टम है ल अब हामी जान्छौं किडनीको विषयमा है त अब एउटा विशेष अंग हामीले युरिनरी सिस्टमको सबैभन्दा प्रमुख अंग भनेर हामी कसलाई चिन्ने गर्छौं किडनीलाई है ल ओके एउटा म सानो चित्र बनाएर देखाउँछु हजुरहरुलाई किडनी अब कहाँ पाउँछ भनेर सोधियो भने हामीले 9 रिजन मध्ये किडनी पाउने रिजनलाई के भन्छौं लम्बर एउटा हामी कहाँबाट कोर्छौं यो ठ्याक्कै रिब्स सकिएको तल इलियाक क्रेस्टबाट कोरिन्छ माथि मिड क्लेविकुलर लाइनबाट हामी कोर्ने गर्छौं यसरी कोर्दाखेरि 9 वटा रिजन हुन्छ यो मध्ये यसलाई भनिन्छ राइट लम्बर है यसलाई भनिन्छ लेफ्ट लम्बर ठ्याक्कै यहाँनिर किडनी बसेको हुन्छ यो किडनी बसेको यो एरिया जुन छ नि यो ठाउँलाई कहिलेकाहीँ सोध्यो भने तपाईहरुलाई यो ठाउँलाई के भनिन्छ भन्ने भने आन्सर के भयो त लम्बर यसलाई अर्को शब्दमा लायन रिजन पनि भनिन्छ है लायन त्यसो भएर लम्बर पनि भन्न सक्छ लायन पनि भन्न सक्छ राइट लम्बर लेफ्ट लम्बर है त्यसो भएर लायन रिजन भन्यो भने पनि आन्सर के किडनी बसेको ठाउँ लम्बर रिजन भन्यो भने पनि आन्सर के त किडनी बसेको ठाउँलाई भनेर हामी भन्ने गर्छौं है ल त्यसो भएर किडनी कहाँ पाइन्छ भनेर सोध्यो भने हामी लम्बर रिजनमा भनेर व्याख्या गर्छौं यो केको आधारमा हो एब्डोमिनल क्याभिटीको 9 वटा रिजनको आधारमा अब किडनी इज अ मेजर एक्सक्रिटरी अर्गन्स प्रमुख एक्सक्रिटरी अर्गन्स हो है अब यो बीन सेपेड हुन्छ सिमीको दाना आकारको हुन्छ अब भोलि गएर तपाईलाई किडनीको सेप कस्तो भनेर सोध्छ बीन सेपेड 11 6 र 3 सजिलो छ याद गर्ने तरिका 11 सेन्टिमिटर लम्बाई है 6 सेन्टिमिटर चौडाई र 3 सेन्टिमिटर मोटाई हुन्छ है त किडनी सिमीको दाना आकारको हुन्छ मुख्य गरी एक्सक्रिटरी अर्गन्स भनेर हामी किडनीलाई चिन्ने गर्छौं रातो रङको हुन्छ हैन अब एभरेजमा केही पनि भनेन भने 150 ग्राम नै भन्ने है किडनीको वेट सामान्यतया कति भन्यो भने 150 ग्राम तर महिलामा भनेर अलग गर्यो भने महिलामा अलिकति सानो हुन्छ 135 ग्राम जति महिलामा हुने गर्दछ नत्र भने हाम्रो सामान्यतया आन्सर के हो 150 ग्राम किडनी बसेको ठाउँलाई हामी लम्बर रिजन वा लायन एरिया मैले अघि नै पनि भने लम्बर वा लायन जे भने पनि हाम्रो आन्सर के हुन्छ त्यो किडनी बसेको एरियालाई लम्बर रिजन वा लायन रिजन भनेर हामी भन्ने गर्छौं भने यो किडनीको मुख्य काम भनेको के हो शरीरमा फ्लुइड एन्ड इलेक्ट्रोलाइटको ब्यालेन्स गर्नु किडनीको मुख्य कार्य हो अब यहाँनिर किडनीका कार्यहरू विभिन्न किसिमका मुख्य कार्यहरू गर्छ त्यो मध्ये एउटा काम हो किडनीको मुख्य काम भित्र एउटा पर्छ ब्लड प्रेसरलाई नियन्त्रण गर्नु अब भोलि प्रश्न तपाईहरुलाई के पनि गर्दिन्छ भने है प्रश्न के गर्ला भने ब्लड प्रेसर इज रेगुलेटेड बाइ भनेर यदि प्रश्न गर्यो भने रेगुलेटेड बाइ भनेर यदि सोध्यो भने त्यति बेला 1 नम्बरमा तपाईले किडनी छान्न पर्छ ब्लड प्रेसरलाई रेगुलेट गर्ने मुख्य अंग भनेर यदि सोधियो भने आन्सर के दिनुपर्छ किडनी है ओके अब यो किडनीले कसरी ब्लड प्रेसरलाई नियन्त्रण
गर्छ त भन्ने कुरामा महत्त्वपूर्ण हुन्छ है त। अब कसरी गर्छ भन्यो भने किडनीले एउटा हर्मोनको उत्पादन गर्छ जुन हर्मोनलाई हामी के भन्छौँ रेनिन। डबल एन भन्यो भने त्यो स्टोमकबाट निस्किन्छ है त। एउटा मात्र एन भन्यो भने किडनी, एनएनआइएन भन्यो भने चाहिँ यो डबल एन भन्यो भने कहाँबाट निस्किन्छ स्टोमकबाट। अनि स्टोमकबाट निस्कनेले यसले के गर्छ मिल्क प्रोडक्टहरूलाई यसले डाइजेस्ट गर्छ अर्थात् दुध जन्य पदार्थ दही दुधहरू जुन खाइन्छ त्यसलाई डाइजेस्ट गर्ने काम कसको डबल एन वाला रेनिन। भने यो रेनिनले के गर्छ किडनीमा रेनिनले एन्जियोटेन्सिन अनि अर्को तत्त्व पनि आउँछ अल्डोस्टेरोन। एन्जियोटेन्सिन लिभरबाट निस्किन्छ, अल्डोस्टेरोन हामीले एड्रिनल ग्ल्यान्डबाट सेक्रेट हुन्छ भनेर भन्ने गर्छौं। त्यहाँबाट निस्केर यो सिस्टमलाई भनिन्छ अल्डोस्टेरोन रेनिन एन्जियोटेन्सिन अल्डोस्टेरोन मेकानिजम है। रेनिन एन्जियोटेन्सिन अल्डोस्टेरोन मेकानिजम। अब यो मेकानिजमले ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ भनेपछि ब्लड प्रेसर कन्ट्रोल हुने त्यो मेकानिजम कहाँ सञ्चालन हुन्छ भन्यो भने किडनीमा रिनल सिस्टममा है, रिनल सिस्टममा। त्यसो भएर त्यो सिस्टमलाई त्यो मेकानिजमलाई के भनिन्छ भन्यो भने रेनिन एन्जियोटेन्सिन अल्डोस्टेरोन मेकानिजम जसले ब्लड प्रेसरलाई नियन्त्रण गर्छ। त्यसो भएर प्रश्न तपाईलाई व्हिच organs is most affected अर्थात् affected by हाइपरटेन्सन भनेर यदि सोधियो भने त्यति बेला आन्सर के हुन्छ सबभन्दा बढी असर भन्ने अङ्ग पनि किडनी नै हो। हेर्नुस् है प्रेसर हाई भएको मान्छेको सबभन्दा पहिला बिग्रिने अङ्ग किडनी हो है। कन्ट्रोलको हिसाबमा पनि हामी किडनी भन्छौं, बिगार्ने पनि प्रेसर हाई भएको बेला बिग्रिने अङ्ग कुन हो भनेर सोध्यो भने आन्सर के दिन्छौं हामी किडनी। त्यसो भएर यो कुरालाई ध्यान दिनु होला है। त्यसै गरेर हुन त तल पनि आउला किडनीबाट इरिथ्रोपोइटिन नामक एउटा अर्को हर्मोन निस्किन्छ जसले के गर्छ ब्लड सेल विशेष गरी आरबिसी को प्रोडक्सन गराउँछ है त। आरबिसी को प्रोडक्सनमा यसले के गर्छ सपोर्ट गर्छ, आरबिसी को उत्पादनमा सपोर्ट गर्छ है। यो आरबिसी को प्रोडक्सन यदि भएन भने के हुन्छ एनिमिया भनेपछि अब तपाईलाई प्रश्न रिनल फेलियर भयो भने एउटा समस्या के हुन सक्छ एनिमिया हुन सक्छ भनेर सम्झिरहनु पर्यो। रिनल फेलियर भएको व्यक्तिमा तलको के हुन सक्छ समस्या भनेर सोध्यो भने एउटा समस्या के हो त रिनल फेलियर भयो भने आरबिसी को उत्पादन हुँदैन, आरबिसी उत्पादन भएन भने हेमोग्लोबिन बनेन, हेमोग्लोबिन बनेन भने एनिमियामा गयो। त्यसैले एरिथ्रोपोइटिनले यसलाई सपोर्ट गर्छ। अर्को यसले भिटामिन डी लाई एक्टिभ बनाउँछ कि किडनीको एउटा अर्को महत्त्वपूर्ण काम के हो भने भिटामिन डी लाई के गर्नु एक्टिभ बनाउनु हो है त। त्यो एक्टिभ बनाएपछि मात्रै भिटामिन डी ले एक्सन गर्न सक्छ अर्थात् काम गर्न सक्छ र त्यो भिटामिन डी लाई एक्टिभ बनाएर काम गर्न सक्ने बनाउने कसको हो त काम किडनीको। त्यसो भएर भिटामिन डी लाई अर्को शब्दमा हामी के भन्न सक्छौं किडनी भिटामिन पनि भन्ने गर्छौं। अब प्रश्न हजुरलाई के सोध्छ भने हेर्नुस् है के सोध्छ भने के सोधिन्छ भने रिनल फेलियर भएको बेला प्रश्न है ठीक छ ल के रिनल फेलियर भएको बेला है त रिनल यदि फेलियर भयो भने व्हिच भिटामिन रेगुलरली need to supply to the patient भनेर यदि सोधियो भने त्यति बेला आन्सर के दिने भनेर सोधिन सक्छ। भिटामिन ए दिन्छौ कि भिटामिन बी दिन्छौ कि है त, सी मा भिटामिन सी दिन्छौ कि है त, अनि अप्सन डी मा भिटामिन डी दिन्छौ भने आन्सर के दिने यति बेला। यदि रिनल फेलियर भएको पेशेन्टलाई रेगुलर कुन भिटामिन सप्लाई गर्नुपर्ने छ भने के दिने हो। त्यसो भएर यदि रिनल फेलियरको पेशेन्ट छ भने उसको शरीरमा भिटामिन डी को लेभल कम भइराखेको हुन्छ, त्यस्तो बेलामा के सप्लाई गरिनु पर्यो भिटामिन डी। यस्तो प्रश्नहरू गर्दिन
सक्छ भन्ने कुरा हो है। ल अब किडनीमा दुईवटा पार्ट्स हुन्छ। किडनीका भागहरू यदि किडनीलाई हामीले काटेर हेर्ने हो भने यसमा दुईवटा भागहरू देखिन्छ। यदि किडनीलाई हामीले काटेर यदि हेर्यौं भने किडनीमा दुईवटा भाग देखिन्छ। बाहिरको भागलाई हामी कर्टेक्स भन्छौं है, बाहिरको भागलाई हामी कर्टेक्स भन्छौं, भित्रको भागलाई चाहिँ हामी मेडुला। त्यसो भएर यो कर्टेक्स र मेडुला ओभरीमा पनि छ, एड्रिनल ग्ल्यान्डमा पनि छ हैन, किडनीमा पनि छ है त। यो कर्टेक्स र मेडुला दुईटा भाग रिनल सिस्टममा हुन्छ अनि किडनीको बाहिरपट्टि एउटा पातलो झिल्ली हुन्छ जसलाई हामी रिनल क्याप्सुल भन्छौं, जसलाई हामी रिनल क्याप्सुल, बाहिरको क्याप्सुल, यसलाई के भनिन्छ, बाहिरको खोललाई के भनिन्छ भन्ने भने रिनल क्याप्सुल, अनि बाहिरको यो भागलाई कर्टेक्स, भित्रको भागलाई के भनिन्छ, मेडुला। ठीक छ। अब यहाँनिर प्रश्न हामीलाई के हो भने यो किडनीको कर्टेक्समा, एउटा किडनीको कर्टेक्समा करिब करिब 10 लाख जति नेफ्रोनहरू हुन्छ भन्छौँ हामी। किडनीको त्यो कर्टेक्समा 10 लाख जति नेफ्रोनहरू हुन्छ। त्यो नेफ्रोनबाट युरिन बनेर, पिसाब बनेर है त्यो रिनल प्यारामिड्सले एब्जर्ब गर्छ है त। अब एउटा यदि हामीले स्ट्रक्चर यदि हामीले हेर्यौं भने यो किडनी भयो, किडनीको बाहिरको भाग कर्टेक्स है त, कर्टेक्स हुन्छ है। त्यसपछि यो भाग के भयो त, युरेटर भयो। युरेटर जोडिएको यो ठाउँलाई भनिन्छ रिनल पेल्भिस, यो भागलाई भनिन्छ रिनल पेल्भिस। जहाँ यो जोडिएको हुन्छ त्यो भागलाई के भन्ने, रिनल पेल्भिस। ठीक छ। अनि बाहिरको भागलाई के भन्ने, कर्टेक्स, कर्टेक्स। अनि भित्रको भागलाई हामी के भन्छौं, मेडुला। रिनल मेडुला, रिनल कर्टेक्स र त्यसपछिको भाग चाहिँ के भयो त, रिनल पेल्भिस। त्यसो भएर भित्रको बनावट चाहिँ मेडुला हो, बाहिरको भाग चाहिँ के हो त, कर्टेक्स हो। अब यो कर्टेक्समा लाखौं नेफ्रोनहरू हुन्छ। हामीले एउटा किडनीमा कति नेफ्रोन हुन्छ भन्छौं, 10 लाख। त्यो नेफ्रोनबाट बनेको पिसाबहरूलाई एब्जर्ब गर्ने त्यो युनिटलाई चाहिँ हामी रिनल पाइरामिड्स भन्छौं। त्यसो भएर यस्ता खालका डल्लाहरू हुन्छन्, एउटा स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चरलाई हामी के भन्छौं, रिनल पाइरामिड्स है। अनि त्यो रिनल पाइरामिड्सहरूबाट युरिनलाई कलेक्ट गर्ने त्यो हाँगालाई भनिन्छ मेजर क्यालिस। अब यहाँनिर एउटा यस्तो स्ट्रक्चर हुन्छ, एउटा नलीहरू हुन्छ, त्यो नलीहरूले यहाँबाट पिसाबहरूलाई कलेक्सन गर्छ। त्यो कलेक्सन गरेर ठुलो नलीमा कन्भर्ट हुन्छ है त। ठुलो नली पछि यो केमा जोडिन्छ, रिनल पेल्भिसमा आएर जोडिन्छ। मैले एउटा स्ट्रक्चर मात्रै बनाएँ, यो नाम चाहिँ तपाईहरुले जान्नुपर्छ एटलिस्ट के भनेर भने, जस्तो यसलाई के भनिन्छ, यी ससाना हाँगालाई के भन्ने है त। त्यसो भएर यो चीजहरु इम्पोर्टेन्ट छ। अब तपाईहरुलाई यो सानो हाँगा छ नि, यसलाई भनिन्छ माइनर क्यालिस। यो कहीं पनि यस्तो नाम अन्त कहीं पनि छैन, यसलाई भनिन्छ मेजर। माइनर र माइनर जोडिएपछि त्यसलाई के भनिन्छ, मेजर क्यालिस। अब हेर्नुस् है, युरिन कसले बनाउँछ, यहाँ कर्टेक्समा भएका नेफ्रोनहरुले। नेफ्रोनबाट युरिनहरु कसले एब्जर्ब गर्छ, रिनल पाइरामिड्स। रिनल पाइरामिड्सबाट कसले लिन्छ, माइनर क्यालिस लिन्छ, मेजर क्यालिस। मेजर क्यालिसबाट कसलाई दिन्छ, रिनल पेल्भिस। रिनल पेल्भिसमा के जोडिएको हुन्छ, युरेटर। यसरी पिसाब कसरी बन्छ र कसरी बाहिर निस्किन्छ भन्ने कुरा यो फिजियोलोजी हो है। सबभन्दा पहिला मैले यहाँ एउटा चित्र फेरि सानो बनाइदिए। जस्तो यो बाहिरको भाग के हो, कर्टेक्स हो। भर्खरै हामीले भन्यौं नि, बाहिरको भाग कर्टेक्स, भित्रको भागलाई हामी के भन्छौं, मेडुला। यो कर्टेक्समा लाखौं नेफ्रोनहरु हुन्छन्। यो नेफ्रोनहरु के लाखौं नेफ्रोनहरु, 10 लाख भन्यौ नि। यो नेफ्रोनहरुबाट के बन्यो, युरिन बन्यो। त्यो युरिनलाई कसले सोच्छ, यो डल्लाहरुलाई के भन्ने, रिनल पाइरामिड्स। यो डल्लोको नाम के हो त, यो डल्लाहरुलाई भनौं न रिनल पाइरामिड्स। अनि त्यो रिनल पाइरामिड्सबाट युरिनलाई कसले एब्जर्ब गर्छ, माइनर क्यालिस। माइनरबाट कसले लिन्छ, मेजर। मेजरबाट कहाँ जान्छ, रिनल पेल्भिस। रिनल पेल्भिसबाट कहाँ जान्छ, युरेटर। युरेटरमा गएपछि कहाँ जान्छ, युरिनरी ब्लाडरमा। यसरी यो फिजियोलोजी चलेको हुन्छ। र तपाईहरुलाई कहिलेकाहीँ सोध्यो भने मोस्ट कमनली
किडनीमा जुन स्टोन हुन्छ त्यो स्टोनहरू रिनल पेल्भिसमा जमेका हुन्छन्। त्यही भएर मोस्ट कमन नेफ्रोलिथियोसिस भनेर यदि सोधियो भने सबैभन्दा बढी किडनीमा कुन भागमा स्टोन पाइन्छ भनेर सोधियो भने त्यो किडनीमा पाइने स्टोनलाई हामी के भन्छौँ? नेफ्रोलिथियोसिस। सबभन्दा बढी नेफ्रोलिथियोसिस हुने ठाउँ कहाँ हो भनेर सोधियो भने आन्सर के हो त? यो सबभन्दा बढी रिनल पेल्भिसमा हुने गर्छ। र यो रिनल पेल्भिस समेत यदि इन्फेक्सन भयो भने त्यो अवस्थालाई मात्रै हो हामीले पाएलोनेफ्राइटिस भन्ने कि पाएलोनेफ्राइटिस। त्यसो भए पाएलोनेफ्राइटिस भनेको नेफ्रोन प्लस यो रिनल पेल्भिसको समेत इन्फेक्सन भएको अवस्थालाई पाएलोनेफ्राइटिस। त्यसो भए किडनीको इन्फेक्सन भनेको ग्लोमेरुलोनेफ्राइटिस होइन, नेफ्रोनको मात्रै इन्फेक्सनलाई नेफ्राइटिस, ग्लोमेरुलसको इन्फेक्सनलाई ग्लोमेरुलाइटिस, ग्लोमेरुलस र नेफ्रोनको इन्फेक्सन भयो ग्लोमेरुलोनेफ्राइटिस। तर किडनीको इन्फेक्सनलाई के भनिन्छ भन्यो भने पाएलोनेफ्राइटिस है। सबभन्दा बढी स्टोन फर्मेसन कहाँ हुन्छ किडनीमा भनेर कतै सोधियो भने आन्सर के भयो त्यसको? रिनल पेल्भिसमा। सबभन्दा बढी स्टोन फर्मेसन रिनल पेल्भिसमा हुने गर्दछ, यो ठाउँमा हुन्छ है। ठिक छ। रिनल पेल्भिसमा के जोडिएको हुन्छ? युरेटर है त। सबभन्दा पहिला युरिन कसले बनाउँछ? फिल्टर कसले गर्छ? नेफ्रोन। नेफ्रोनबाट कसले रिसिभ गर्छ? रिनल पाइरामिड्स। रिनल पाइरामिड्सबाट कसले लान्छ? माइनर क्यालिस। माइनरबाट कसले लिन्छ? मेजर क्यालिस। मेजरबाट कसले लिन्छ? रिनल पेल्भिस। रिनल पेल्भिसबाट कसले लान्छ? युरेटर। युरेटरले कहाँ लिएर गइदिन्छ? अब युरिनरी ब्लाडरमा। यो चाहिँ किडनीको फिजियोलोजी हो। बुझ्नुभयो? जटिल त छ, गाह्रो त छ, तर बुझ्न पनि सकिन्छ सजिलै हैन हो। त्यसो भएर मोस्ट कमनली स्टोन फर्मेसन इन भन्यो भने रिनल पेल्भिसमा है। सबभन्दा बढी पत्थरी जम्ने भनेको रिनल पेल्भिस एरियामा हो कि। ठिक छ। सबभन्दा तपाईलाई पहिलो प्रश्न, सबभन्दा पहिला युरिनको फिल्टर कसले गर्छ? कर्टेक्समा भएको नेफ्रोनले। युरिन कसले बनाउँछ? कर्टेक्समा भएको नेफ्रोनले। अनि त्यो युरिनलाई कसले एब्जर्ब गर्छ? रिनल पाइरामिड्सले। रिनल पाइरामिड्सबाट कसले लिन्छ? यो सानसाना हाँगा जसलाई हामी माइनर भन्छौँ, क्यालिस, माइनर क्यालिस। भोलि प्रश्न हजुरहरूलाई माइनर क्यालिस र मेजर क्यालिस कहाँ पाइन्छ भनेर सोधिदिन्छ। माइनर क्यालिस र मेजर क्यालिस त्यो किडनीमा पाइने बनावट हो भन्नु पर्यो। माइनर भनेको साना हाँगा, त्यो मिलेर ठुलो बन्यो भने मेजर क्यालिस। मेजर क्यालिसबाट कसले लिन्छ? रिनल पेल्भिस। रिनल पेल्भिसबाट युरेटरले लिने गर्छ। त्यसरी दुई चारवटा युनिक नामहरू छ। यो नाम चाहिँ तपाईहरुले किडनीको सिस्टममा सम्झिनुपर्छ, युरिनरी सिस्टममा। ठीक छ। ल फेरि पनि यो तपाईलाई भिडियो आउँछ, भिडियोमा तपाईले फेरि बुझ्नुहुन्छ है त। ल हुन्छ। ल ओके। ल त्यही कुराहरु यहाँ लेखिएको छ। किडनीलाई बाहिरबाट ढाकेर बसेको त्यो लेयरलाई रिनल क्याप्सुल भनिन्छ। यो सिम्पल कुरा भयो हैन। सबैभन्दा बढी औषधिहरू बाहिर निस्किने माध्यम भनेर कहीं सोध्यो, मोस्ट कमनली ड्रग आर एक्सक्रिटेड भन्यो। अब यो पनि के हो त? औषधिहरूलाई एक्सक्रिट गर्ने अङ्ग भनेको के हो त? किडनी नै हो। सबैभन्दा बढी औषधिहरू कुन ठाउँबाट बाहिर निस्किन्छन् भन्यो भने आन्सर के हो त? किडनी। मोस्टली ड्रग आर एक्सक्रिटेड भन्यो भने किडनी। मोस्टली ड्रग आर मेटाबोलाइज्ड भन्यो भने लिभर। मेटाबोलाइज्ड कहाँ हुन्छ भनेर सोधियो भने आन्सर के भयो? लिभर है। अनि एक्सक्रिटेड कहाँबाट हुन्छ, कहाँबाट बाहिर निस्किन्छ भन्यो भने आन्सर के भयो त? किडनी। त्यसो भएर कुनै पनि व्यक्तिको किडनी र लिभरको अवस्था अनुसार ड्रगको डोज डिपेन्ड गर्छ। कति औषधि दिने, कति डोज दिने भन्ने कुरा चाहिँ त्यो व्यक्तिको किडनी र लिभरको स्ट्याटसमा भर पर्छ है। किडनी कतिको हेल्दी छ, लिभर कतिको हेल्दी छ, त्यसको आधारमा ड्रग डोज डिपेन्ड हुन्छ। भने एउटा एक्स्ट्रा चीज मैले तपाईलाई कहिलेकाहीँ यदि सोधियो भने ग्यासेस फर्मका औषधिहरू जो ग्यासको रूपमा हाम्रो शरीरमा जान्छ त्यो लङ्सबाट नै एक्सक्रिसन हुन्छ, लङ्सबाट एक्सक्रिटेड हुन्छ। नत्र भने अरु सबै औषधिहरू कहाँबाट बाहिर निस्किन्छ भन्यो भने आन्सर किडनी नै हो। तर जुन तपाईले जस्तो साल्बुटामोल, मानव फर एक्जाम्पल साल्बुटामोललाई तपाईले दिनुभयो, साल्बुटामोललाई दिनुभयो, नेबुलाइजेसन गरेर दिनुभयो भने त्यो औषधि त्यहीबाट बाहिर निस्किन्छ कि। मेटाबोलाइट चाहिँ लिभरमै हुन्छ।
तर ग्यासेस औषधिहरू कहाँबाट बाहिर निस्किन्छ भन्यो भने आन्सर के हो त त्यो लङ्सबाटै बाहिर निस्किन्छ भनेर आन्सर दिनुपर्छ हामीले हुन्छ ल ओके ल त्यही कुरा अघि नै भनिसकेको थिएँ मैले किडनीका फङ्सनहरूको बारेमा हैन अघि नै पनि आइसकेको छ किडनीका कामहरू के हुन् भनेर सोधियो भने किडनीका कामहरू ओके ल रेनिन हर्मोन निकाल्छ जसले ब्लड प्रेसरलाई नियन्त्रण गर्छ हामीले भनिसक्यौं हैन है त्यसै गरेर ब्लड प्रेसरलाई अब यहाँनिर एउटा प्रश्न राखिदिएको छु द ग्यासेस ड्रग आर मेनली एक्सक्रिटेड बाई भनेर प्रश्न गरेको छ आन्सर के भयो त द ग्यासेस ड्रग आर मेनली एक्सक्रिटेड थ्रु भनेको छ ग्यासको रूपमा रहेका औषधिहरू मुख्यतया कहाँबाट निस्किन्छन् भन्यो भने यो बेलामा आन्सर के हुन्छ यसको आन्सर लङ्स भयो अदरवाइज के पनि भनेन भने औषधिहरू खाएका औषधिहरू कहाँबाट बाहिर निस्किन्छ भन्यो भने आन्सर के हो त किडनी हो तर यो बेलामा आन्सर के हुन्छ ग्यासेस औषधिहरू चाहिँ लङ्सबाटै बाहिर निस्किन्छन् है त ल ओके किडनीको सबैभन्दा सानो एकाइलाई नेफ्रोन भनिन्छ नेफ्रोन हामी सबैलाई थाहा भएको कुरा स्मलेस्ट युनिट अफ किडनी इज कल्ड नेफ्रोन एउटा किडनीमा 10 लाख जति नेफ्रोनहरू हुन्छ एउटा किडनीमा 10 लाख जति नेफ्रोनहरू हुन्छ र यही किडनी अर्थात् नेफ्रोनले शरीरमा बढी भएका 4 वस्तु अर्थात् 4 वस्तुहरूलाई बाहिर निकाल्ने काम अब यसको अर्थ तपाईलाई भोलि प्रश्न गर्यो है त फिल्ट्रेसन अर्गन्स अफ बडी यदि शरीरको फिल्टर अङ्ग भन्यो भने 1 नम्बरमा किडनी राख्दियो 2 नम्बरमा स्प्लिन राख्दियो है त 3 नम्बरमा लङ्स राख्दियो अनि 4 नम्बरमा अल अफ द एबभ राख्यो अब फिल्ट्रेसन अर्गन अफ बडी भनेर कसलाई चिनिन्छ यसको आन्सर के दिनुहुन्छ तपाईहरुले यस्तो बेलामा है ल फिल्ट्रेसन अर्गन भनेर डी दिने कि ए दिने है त ल ओके ठीक छ ल तपाईहरुको सबैको आन्सर आइसकेको छ है त फिल्ट्रेसन अर्गन भनेर हामी वास्तवमा चिन्ने भनेको चाहिँ यो किडनीलाई हो तर मुख्यतया तर यो सबै फिल्टर हुन् किडनी पनि हो स्प्लिन पनि हो लङ्स पनि हो लङ्सले ग्यास फिल्टर गर्छ नि त हैन त्यसपछि यसको आन्सर चाहिँ के हुन्छ यस्तो बेलामा चाहिँ अल अफ द एबभ तर मुख्यतया व्हिच वान इज मोस्ट इम्पोर्टेन्ट फिल्ट्रेसन अर्गन भनेर यदि व्हिच वान भन्यो व्हिच वान इज द मोस्ट इम्पोर्टेन्ट यदि त्यस्तो बेलामा मोस्ट इम्पोर्टेन्ट एउटा प्राइमेरी भनेर यदि त्यस्तो खालको प्रश्न राख्छ भने त्यति बेला आन्सर के हुन्छ अल अफ द एबभ नभनेर मुख्यतया फिल्ट्रेसन गर्ने अङ्ग कुन हो भनेर सोध्यो भने त्यति बेला चाहिँ हामीले किडनी छान्नुपर्ने हुन्छ है नत्र भने फिल्ट्रेसन अङ्ग स्प्लिन पनि हो फिल्टर गर्छ रगतलाई शुद्ध बनाइराखेको हुन्छ किडनीले झनै गर्ने भइहाल्यो र लङ्सले पनि ग्यासेसहरूलाई फिल्टर गर्ने भएको भएर सबै फिल्टर अर्गन हुन् है त त्यसो भएर कहिलेकाहीँ यस्तो खालको प्रश्नहरू दियो भने हामीले यी कुराहरूलाई सम्झिनुपर्छ अब एउटा किडनीमा कतिवटा नेफ्रोन हुन्छ भन्यो भने 10 लाख नेफ्रोन यो हामी सबैलाई थाहा भएको कुरा हो लङ्समा 15 करोड एल्भियोलाई हुन्छ है त लङ्समा कतिवटा एल्भियोलाई भन्यो भने 15 करोड भने किडनीमा कतिवटा नेफ्रोन हुन्छ भन्यो भने 10 लाख है त अब यो नेफ्रोन भनेको किडनीको स्मलेस्ट युनिट हो शरीरको किडनी भनेको नेफ्रोनको अर्थात् किडनीको सबैभन्दा सानो एकाइ फङ्सनल एकाइ स्ट्रक्चरल एकाइ जे भने तापनि आन्सर के हो त नेफ्रोन है र यसले भिटामिन डी लाई एक्टिभ बनाउँछ र त्यो एक्टिभ बनाउने भएको भएर यसलाई के भनिएको किडनी भिटामिन भनेर भनिएको किडनी भिटामिन भनेर कसलाई चिनिन्छ भन्ने भने आन्सर हामी कसलाई भन्छौं भिटामिन डी लाई है त अब यही प्रश्न रिनल डायलासिस गरेको बिरामीलाई कुन भिटामिन दिनुपर्छ भनेर प्रश्न सोध्यो रिनल डायलासिस गरेको बिरामीलाई कुन भिटामिन दिनुपर्छ भन्ने भने आन्सर के भयो भिटामिन डी भनेर हामीले भन्नुपर्छ है त ल अब नेफ्रोनमा कतिवटा भाग भनेर प्रश्न गर्यो भने नेफ्रोनमा कतिवटा स्ट्रक्चर छ भन्यो भने 4 वटा भागहरू छ त्यो मध्ये पहिलो भाग के हो क्याप्सुल जसलाई हामी बाउमेन्स क्याप्सुल पनि भन्छौं ग्लोमेरुलस क्याप्सुल पनि भनिन्छ क्याप्सुल पछिको एउटा घुम्रिएको नली सुरु हुन्छ त्यो घुम्रिएको नलीलाई हामी पीसीटी भन्छौं पीसीटी पछि यु आकारको भाग आउँछ त्यसलाई एलएच भनिन्छ लुप अफ हेनले पछि यो घुम्रिएको नली आउँछ त्यसलाई के भनिन्छ डीसीटी अनि एउटा ट्युब आउँछ त्यो ट्युबलाई हामी कलेक्टिङ ट्युब भन्छौं यसरी
नेफ्रोनमा चारवटा भागहरू हुन्छ। ग्लोमेरुलस क्याप्सुल, बाउमेन्स क्याप्सुल, यसलाई जे भने एउटै नामले चिन्छौँ हामी है। यो घुम्रिएको नलीलाई पिसिटी, प्रोएक्जिमल कन्भोल्युटेड ट्युब्युल, यो यु आकारको भागलाई लुप अफ हेनले, र यो डिसिटी र कलेक्टिङ ट्युब भनेको यो पार्ट। यसरी नेफ्रोनका भागहरू चाहिँ चारवटा। अनि यो भागमा एउटा एफ्रेन्ट आर्ट्री जान्छ, जुन आर्ट्रीले यहाँनिर जाली बनाउँछ। जाली बनाइसकेपछि यो बाहिर निस्किन्छ। यो बाहिर निस्किएकोलाई के भनिन्छ? इफ्रेन्ट। यसले के गरेर लिएर आयो है। यो लिएर आएको यो लगेको नलीलाई हामी एफ्रेन्ट आर्टियोल भन्छौँ। यसलाई के भन्ने? एफ्रेन्ट आर्टियोल है। यो लिएर जानेलाई चाहिँ हामी के भन्छौँ? इफ्रेन्ट भन्छौँ। यसरी लिएर जानेलाई इफ्रेन्ट आर्टियोल, लिएर आउनेलाई एफ्रेन्ट आर्टियोल। अनि यो जाली छ नि, यो जालीलाई भनिन्छ, यो जालीको वास्तविक नाम चाहिँ के हो त भन्यो भने यो जालीलाई भनिन्छ ग्लोमेरुलस। यो जालीको नाम के हो त? ग्लोमेरुलस है, ग्लोमेरुलस। ठीक छ। अब यो ग्लोमेरुलस भन्नु र यो ग्लोमेरुलस क्याप्सुल भन्नु चाहिँ फरक कुरा हो है। ग्लोमेरुलस भन्नु र ग्लोमेरुलस क्याप्सुल भन्ने फरक कुरा हो। यो क्याप्सुल भनेको यो बाहिरको क्याप्सुल भयो, जसलाई हामी बाउमेन्स क्याप्सुल पनि भन्छौँ। यसमा बसेको यो जालीलाई के भनिन्छ? ग्लोमेरुलस। त्यसो भएर ग्लोमेरुलस नेफ्रोनको भाग होइन। नेफ्रोनको भाग कुन होइन भनेर सोधियो भने यो जाली इज नट अ ग्लोमेरुलस, इज नट अ पार्ट अफ किडनी। त्यसो भएर यो ग्लोमेरुलस र यो नेफ्रोनको सँगै इन्फेक्सन भयो भने त्यसलाई भनिन्छ ग्लोमेरुलोनेफ्राइटिस। अब बल्ल तपाईले ग्लोमेरुलोनेफ्राइटिस हेर्नुस् है। अब यहाँनिर बुझ्नुभयो नि, पाइलोनेफ्राइटिस र ग्लोमेरुलोनेफ्राइटिसमा के फरक रहेछ भन्दा ग्लोमेरुलोनेफ्राइटिस भनेको यो जालीको र यो किडनीको यो नेफ्रोनको इन्फेक्सन भयो भने त्यो अवस्था ग्लोमेरुलोनेफ्राइटिस हो। ग्लोमेरुलस अनि नेफ्रोनको मात्र इन्फेक्सन नेफ्राइटिस, तर होल किडनीको इन्फेक्सन पाइलोनेफ्राइटिस। त्यसो भएर यो जालीको इन्फेक्सन र नेफ्रोनको इन्फेक्सन भएको अवस्थालाई ग्लोमेरुलोनेफ्राइटिस भनेर भन्ने गरिन्छ। विशेष गरेर रिउमेटिक हार्ट डिजिज जुन त्यो बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस हुन्छ नि, त्यसले सबभन्दा बढी असर गर्ने भनेको यो ग्लोमेरुलोनेफ्राइटिस हो आरएचडी मा हैन। जुन हामी ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस भन्छौँ, त्यसले गर्ने जुन असर छ नि, त्यो असरले चाहिँ हुने असर ग्लोमेरुलोनेफ्राइटिस हो। त्यसो भएर पाइलोनेफ्राइटिस र ग्लोमेरुलोनेफ्राइटिस चाहिँ फरक कुरा हो भन्ने कुरा बुझ्नुपर्छ है त। ठीक छ ल। अब सबैभन्दा बढी रिएब्जर्प्सन कहाँबाट हुन्छ भन्यो भने आन्सर पिसिटी बाट। सबभन्दा बढी रिएब्जर्प्सन यहाँबाट हुने गर्छ। अनि फिल्ट्रेसन कसले गर्छ भन्यो भने जाली र बाउमेन्स क्याप्सुलले गर्छ। अनि लास्टमा सेक्रिसन भनेर जम्मा गर्ने 1500 ml जुन युरिन भन्छौँ हामी, त्यो युरिन बनाएर 1500 ml राख्ने कसले हो? यो कलेक्टिङ ट्युबरले। त्यसो भएर यो फिजियोलोजी चाहिँ हुने गर्दछ। यसको लागि अहिले हामी फेरि हेरौँला है त। त्यसो भएर नेफ्रोनका भागहरू कतिवटा भनेर सोधियो भने आन्सर चाहिँ कतिवटा हो त? 4वटा भागहरू हुने गर्दछ। ल एउटा भाग कि बाउमेन्स क्याप्सुल, ल एउटा भाग बाउमेन्स क्याप्सुल, वाइल अर्को शब्दमा हामी ग्लोमेरुलस क्याप्सुल पनि भन्छौँ। एउटा भाग है। त्यसपछिको भाग पिसिटी, प्रोएक्जिमल कन्भोल्युटेड ट्युब्युल्स है त। त्यसपछि लुप अफ हेनले, एलएच, सर्टकटमा हामी एलएच भन्छौँ है त। लुप अफ हेनले, वाइल अर्को शब्दमा एलएच। अनि अर्को चाहिँ डिस्टल कन्भोल्युटेड ट्युब्युल, डिसिटी विथ कलेक्टिङ ट्युब्स। यी 4वटा भागलाई चाहिँ हामी नेफ्रोनका पार्ट्सहरू भन्छौँ। र यही पार्ट्सबाट युरिन बन्ने गर्छ र त्यो पिसाब बन्ने प्रक्रिया कति चरणमा पुरा हुन्छ भन्यो भने 3 चरणमा पुरा हुन्छ। फेरि अब नेफ्रोनको काम के हो भन्यो भने पिसाब बनाउनु हो, युरिन फर्मेसन गर्नु हो। अब युरिन फर्मेसन प्रोसेस कति चरणमा पुरा हुन्छ भन्यो भने 3 चरणमा। एउटा हो सिम्पल फिल्ट्रेसन, अर्को सेलेक्टिभ रिएब्जर्प्सन
है त। अनि अर्को चाहिँ सेक्रेसन। यसरी तीनटा चरणमा पिसाब बन्ने गर्छ। तीनवटा चरणहरू के हुन् भनेर सोधिन्छ। अब हामीलाई प्रश्न के गर्छ भने युरिन बन्ने चरणहरू कुन कुन हुन् भनिन्छ। सिम्पल फिल्ट्रेसन, सिलेक्टिभ रिएब्जर्प्सन र अर्को के हो त सेक्रेसन। तीनटा चरणमा पुरा हुने गर्दछ भनेर हामीले भन्ने गर्छौं। अब यो तीनटा चरणमा हेर्नुस् है, मैले फेरि त्यो नेफ्रोनको चित्र बनाएँ। ल यो तीन चरणहरू कसरी काम गर्छ भन्ने कुरा यसमा सबभन्दा पहिला यो क्याप्सुलमा हामी ध्यान दियौं। यसलाई के भनिन्छ बाउमेन्स क्याप्सुल। यसमा एउटा आर्टरी हुन्छ एफरेन्ट आर्ट्रियोल, त्यसले जाली बनाउँछ। जाली बनाइसकेपछि त्यसले शुद्ध बनाएर बाहिर लिएर जान्छ। लिएर जाने इफ्रेन्ट हो, जसले लिएर गयो त्यो इफ्रेन्ट, जसले लिएर आयो त्यो एफ्रेन्ट है। अनि यो जालीबाट यो जालीमा टोटल हुने प्रेसर भनेको 45 हुन्छ। 55 mm अफ 55 हुन्छ। यसमा यो ग्लोमेरुलसको हाइड्रोस्ट्याटिक प्रेसर 55 हुन्छ है त। तपाईलाई कहिलेकाहीँ सोध्यो भने है यसको प्रेसर कति हुन्छ 55। ल यो हाइड्रोस्ट्याटिक प्रेसर कति हुन्छ 55। यसलाई भनिन्छ ग्लोमेरुलस हाइड्रोस्ट्याटिक प्रेसर, जसलाई 55 mm अफ Hg हुन्छ है। अनि यो नेफ्रोनमा जुन स्ट्रक्चर छ नि त्यो नेफ्रोनमा हुने जुन प्रेसर छ नेफ्रोटिक प्रेसर अर्थात् यसमा हुने हाइड्रोस्ट्याटिक प्रेसर, यो प्रेसर कतिको हुन्छ 45 को हुन्छ। टोटल जोड्ने मैले एकमुष्ट भने है। यसमा हुने प्रेसर कति हुन्छ 45, यसमा हुन्छ 45 mm अफ Hg। अब भन्नुस् यो 55 यहाँ छ 45 यहाँ छ भनेपछि अब युरिन माथिबाट तल आउनु पर्छ कि तलबाट माथि जानु पर्छ भन्यो भने जहाँ प्रेसर हाई छ त्यो भएकोबाट कमतिर जानु भनेको त डिफ्युजन प्रोसेस हो नि त हैन। डिफ्युजन प्रोसेस हो। त्यसो भएर हाई भएकोबाट तलतिर आउँछ। त्यसो भएर तपाईलाई कहिलेकाहीँ यो भित्री यसरी गइरहे त नसोध्ला, तर एउटा कुरा चाहिँ के सोध्न सक्छ भने तपाईहरुलाई यो 55 मा 45 घटाइदियौं भने कति बच्यो। 55 मा यदि 45 घटाइयो भने कति बच्यो 10 mm अफ Hg। यसलाई भनिन्छ नेट फिल्ट्रेसन रेट, यसलाई भनिन्छ NFR। अब भोलि प्रश्न हजुरहरुलाई नेट फिल्ट्रेसन रेट कति हुन्छ भनेर सोध्यो भने 10 भन्नु पर्यो। 10 कसरी आयो भने यो जालीमा हुने रगत अर्थात् जालीमा त रगत छ, यो नलीमा त रगत छ, त्यो रगतमा हुने हाइड्रोस्ट्याटिक प्रेसर 55 हुन्छ अनि नेफ्रोनमा भएको हाइड्रोस्ट्याटिक प्रेसर 45 हुन्छ। अनि दुईटाको बीचको ग्याप कति भयो 10। यसको अर्थ यहाँबाट 10 mm अफ Hg बराबर तल फिल्टर हुन्छ। यसरी यो जति फिल्टर हुन्छ त्यसलाई भनिन्छ नेट फिल्ट्रेसन रेट। त्यसो भएर NFR कति हुन्छ भनेर प्रश्न गर्यो भने आन्सर के हो NFR कति हुन्छ भनेर यदि सोधियो भने त्यति बेला आन्सर के भन्नु पर्यो तपाईले के भन्नु पर्यो 10 mm अफ Hg हुने गर्दछ भनेर भन्ने है। ठीक छ 10 mm अफ Hg। ओके तपाईले के मेडिसिन दिनु हुँदैन भनेर सोध्नु भएको छ। यहाँनिर कुन मेडिसिन दिनु हुँदैन भन्नु भएको छ। ओके ल यहाँनिर प्रश्नै देखिएन। ठीक छ ल त्यसो भएर नेट फिल्ट्रेसन रेट कति हुन्छ 10 अब प्रश्न यो 10 mm अफ Hg भन्ने मान्यताया कति हो भने 1 ml हो। Hg 1 मिनेटमा कति ml को दरले। अब यो 125 लाई यदि एक दिनमा हामीले कन्भर्ट गर्यौं भने कति लिटर फिल्टर गर्छ 180 लिटर फिल्टर गर्छ पर डे। यसलाई नै भनिन्छ GFR ग्लोमेरुलर फिल्ट्रेसन रेट। अब GFR कति हुन्छ भनेर सोधियो भने यसको बेस्ट एन्सर चाहिँ 125 ml पर मिनेट हो है। वास्तवमा भन्ने चाहिँ यो, तर यसलाई हिसाब गरेर हामीले कति बनाइदिएको एक दिनमा 180 बनाएको। नत्र भन्ने वास्तवमा भन्नियो भने है वास्तवमा भन्नियो भने ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेको 125 ml हो। यदि 180 पनि राख्यो
है 125 पनि राख्यो 180 पनि राख्यो भने त्यति बेला राइट एन्सर चाहिँ के हुन्छ 125 ml प्रति मिनेट हुने गर्दछ भनेर हामीले भन्नु पर्दछ ठीक छ ल त्यसो भएर अब तपाईले बुझ्नु पर्ने के भने यसमा सामान्य भाषामा बुझ्ने हो भने यसमा हुने अन्कोटिक प्रेसर अस्मोटिक प्रेसर हाइड्रोस्ट्याटिक प्रेसर जे भने पनि नेफ्रोनमा हुने चाहिँ कति हो 45 अनि यसमा भएको त्यो जुन अन्कोटिक प्रेसर हुन्छ त्यो प्रेसर चाहिँ कति हुन्छ हाइड्रोस्ट्याटिक प्रेसर 55 अनि 55 र 45 भन्नुको अर्थ यो बीचमा फरक कति छ 10 अनि त्यो 10 mm of Hg बराबरको फिल्टर हुन्छ भन्ने अर्थ हो कि त्यसलाई नै भन्छ हामी नेट फिल्ट्रेसन रेट अनि यसको अर्थ के हो त भन्दा 1 मिनेटमा 125 ml छानिन्छ 1 दिनमा 180 लिटर छानिन्छ भन्नुको अर्थ यसलाई नै भनिन्छ ग्लोमेरुलर फिल्ट्रेसन रेट अब ग्लोमेरुलर फिल्ट्रेसन रेट कति भनेर सोधियो भने आन्सर 125 हैन ml पर मिनेट है यदि तपाईलाई GFR भनेर सोध्यो भने यो भयो हैन GFR तर हजुरहरुलाई यदि NFR कति हुन्छ भनेर सोध्यो भने यसको आन्सर फेरि 10 mm of Hg भन्नु पर्छ कि त्यसैले नेट फिल्ट्रेसन रेट भनेर सोध्यो भने मिलिमिटर अफ Hg मा आन्सर दिने तर GFR सोध्यो भने हामी 125 ml प्रति मिनेट का दरले दिने गर्छौं भनेर हामीले भन्नु पर्छ है ल यसरी फिल्ट्रेसन हुन्छ अब यो फिल्ट्रेसन भइसकेपछि फिल्ट्रेसन भयो हैन फिल्ट्रेसन भइसकेपछि अब 180 लिटर एक दिनमा फिल्टर हुन्छ भनेपछि हाम्रो पिसाब बन्ने भनेको त जम्मा 1500 ml हो बाँकी कहाँ जान्छ भन्ने कुरा आउँछ बाँकी 79% जति जुन आर्टरीबाट यहाँ आएको थियो नि जुन आर्टरी भएर निस्केको छ नि त्यही आर्टरीमा फेरि बाँकी बचेको यो 79% जतिलाई रिएब्जर्प्सन गरेर फेरि एसएमा लैदिन्छ कि फेरि ब्लड सर्कुलेसनमै पुर्याइदिन्छ त्यसो भएर कति % रिएब्जर्प्सन हुन्छ भनेर सोध्यो भने हेर्नुस् है मोर देन 99% इज रिएब्जर्ब्ड 79% भन्दा बढी रिएब्जर्प्सन हुन्छ है अनि बाँकी बचेको 1% मात्रै के हो त त्यो युरिन हो जति फिल्टर हुन्छ त्यो 1% भनेको युरिन हो त्यो 1% भनेको युरिन हो 79% के हुन्छ रिएब्जर्प्सन हुन्छ र यो रिएब्जर्प्सन मध्ये एउटा चीज यस्तो प्रश्न गर्न सक्छ तलको मध्ये छानिएको वस्तुहरुमा कुन वस्तु 100% रिएब्जर्प्सन हुन्छ भनेर सोध्यो भने आन्सर ग्लुकोज हो एउटा मात्रै तत्त्व जसको 100% रिएब्जर्प्सन भएर रगतमा जान्छ त्यसरी युरिनमा सुगर नील हुनुपर्छ देखिनु हुँदैन यदि युरिनमा सुगर देखिन्छ भने त्यो रिनल फेलियर तिर गइरहेको छ भन्ने अर्थ जस्तो डायबिटिज भयो भने रिनल फेलियर हुन्छ डायबिटिजले सबैभन्दा बढी असर गर्ने अंग कुन हो भन्यो भने पनि आन्सर के भन्छौं हामी रिनल किडनी हैन त्यसो भएर कुन चीज देखिनु हुँदैन भनेर सोधियो भने ग्लुकोज देखिनु हुँदैन है अब यो दुईटा यो जुन जाली छ नि यो जाली मध्ये तपाईलाई सोध्छ यो जालीबाट कुन चीज फिल्टर हुँदैन भनेर सोध्यो भने दुई चीज चाहिँ फिल्टर हुँदैन एउटा प्रोटिनका टुक्राहरू प्रोटिन अनि अर्को चाहिँ के हो त ब्लड सेल्स यो दुईटा चाहिँ यो जालीबाट छानिदैन तलको मध्ये कुन वस्तु जालीबाट छानिदैन भनेर सोधियो भने नछानिने वस्तु चाहिँ प्रोटिन र ब्लड सेल्सहरु हो तर छानिएर पनि 100% फेरि रगतमै जाने वस्तु चाहिँ ग्लुकोज हो यसको अर्थ भोलि प्रश्न तपाईलाई हेर्नुस् है युरिनमा देखा नपर्ने चीजहरु के हो देखिन नहुने चीजहरु के हो भनिन्छ 1 नम्बरमा प्रोटिन 2 नम्बरमा ब्लड सेल्स 3 नम्बरमा सुगर भन्यो भने आन्सर के हुन्छ डी मा अल अफ द एबभ राखिदिएको हुन्छ त्यसैले यसको आन्सर के हो त युरिनमा देखा नपर्ने चीजहरु के हुन् अल युरिनमा देखिन नहुने यदि यो चीज यदि युरिनमा देखियो भने तपाईले सम्झिनुस् रिनल फेलियर छ फेलियर तिर गइराछ त्यसो भएर हामी एउटा चीज हेर्छौं नि युरिनमा हामीले जुन प्रेग्नेन्सी टेस्ट गर्छौं नि त्यो युरिन प्रेग्नेन्सीमा हामी युरिन टेस्ट गर्छौं युरिन आरइएमई गर्छौं यो प्रेग्नेन्सीमा युरिन आरइएमई गर्नुको मुख्य उद्देश्य भनेको एल्बुमिन आको छ कि छैन भनेर हेर्ने हो कि एल्बुमिनलाई युटीआई त सामान्य ट्र्याकमा इन्फेक्सन प्रेग्नेन्सीमा त कमन नै हो
यदि कुनै पनि प्रेग्नेन्ट महिलाको युरिनमा एल्बुमिन आउँछ भने त्यो महिला भविष्यमा 100% इक्लाम्सियामा जान्छ। त्यसो भएर योबाट बचाउनको लागि, यो नहोस् भन्नको लागि हामीले युरिनमा एल्बुमिन हेर्छौँ। एल्बुमिन भनेको के हो? प्रोटिन हो। मोस्ट कमन पाउने प्लाज्माको प्रोटिन के हो? एल्बुमिन हो नि त है। त्यसो भएर युरिनमा एल्बुमिन देखियो भने, युरिनमा ब्लड सेल्सहरू देखियो भने द्याट इज डिफाइन्ड एज अ नेफ्रोटिक सिन्ड्रोम। त्यसलाई हामी भन्छौँ नेफ्रोटिक सिन्ड्रोम। यदि कुनै पनि मान्छेको युरिनमा प्रोटिन देखिन्छ, युरिनमा आरबिसी देखिन्छ भनेपछि त्यो मान्छेको रिनल फेलियर भइराखेको छ, नेफ्रोन फेलियर भएको छ, त्यसलाई भनिन्छ नेफ्रोटिक सिन्ड्रोम। त्यसो भएर यो जालीबाट छानिन नहुने चिज के हो? प्रोटिन र ब्लड सेल्स। छानिए तापनि 100% रिएब्जर्प्सन हुने चिज के हो? ग्लुकोज। यो तीनटा चिज चाहिँ युरिनमा देखिनु हुँदैन। अरु बाँकी सबै कुराहरू युरिनमा आउँछ है। त्यसो भएर कति प्रतिशत रिएब्जर्प्सन हुन्छ? 79% भन्दा बढी। कति पर्सेन्ट युरिन हो? 1%। कति फिल्टर हुन्छ? 180 लिटर। 180 लिटरको 1% भनेको कति हो? 1500 ml हो। त्यसो भएर हामी कहिलेकाहीँ हामीलाई सोध्यो भने यो कुरालाई ध्यान दिनुपर्छ है। हुन्छ ल, यही कुरा तल व्याख्या गरिएको छ। 3 चरणमा यो फिल्ट्रेसन हुन्छ। सिम्पल फिल्ट्रेसन हुन्छ, त्यसपछि सिलेक्टिभ। हेर्नुस् त 125 ml को दरले एक दिनमा 180 लिटर फिल्टर हुन्छ। यसलाई हामी ग्लोमेरुलर फिल्ट्रेसन रेट भन्छौँ है। अनि यसको 79% जति रिएब्जर्प्सन हुन्छ, मेनली बाइ पीसीटी। मुख्यतया कहाँबाट हुन्छ? पीसीटीबाट। र छानिए तापनि 100% रिएब्जर्प्सन हुने के हो भने सुगर, ग्लुकोज। अब हेर्नुस् है, ग्लुकोज युरिनमा कुन कुरा देखिनु हुँदैन भनेको चाहिँ आन्सर के भयो यसको? युरिनमा तलक मध्ये कुन कुरा देखिनु हुँदैन भने ग्लुकोज, प्रोटिन, ब्लड सेल, अल अफ द एबभ। राइट एन्सर के भयो त यसको? युरिनमा देखिन नहुने चीज के हो? तीनै चीज हो, अल अफ द एबभ। ठीक छ। अब यहाँनिर तपाईलाई सोध्यो भने युरिनमा किडनीबाट अर्थात नेफ्रोनबाट नछानिने चीज के हो भन्यो भने दुईटा चीज। यो चाहिँ छानिन हुँदैन, छानिन हुँदैन। छानिए तापनि युरिनमा देखा नपर्ने चीज के हो भन्यो भने ग्लुकोज हैन। अब यही युरिनमा ग्लुकोज आछ कि छैन भनेर हामी के गर्छौं? बेन्डिक टेस्ट गर्छौं। एउटा टेस्ट गरिन्छ नि, बेन्डिक टेस्ट। यो बेन्डिक टेस्ट केमा गरिन्छ? युरिनमा सुगर भयो नभएको हेर्नको लागि हामी गर्छौं। एउटा केमिकल युज गरिन्छ, बेन्डिक सोलुसन। त्यसले पिसाबको रङलाई कति परिवर्तन गर्छ, कुन रङमा कन्भर्ट गर्छ, त्यसको आधारमा सुगर भयो नभएको हामी हेर्छौं। त्यही भएर बेन्डिक टेस्ट केमा गरिन्छ भनिन्छ? युरिन सुगर टेस्ट, अर्थात युरिनमा सुगर आए नआएको हेरिने हो। ल ओके, ल त्यसो भएर त्यो 1% युरिन हो। सामान्यतया पिसाबको मात्रा कहीं सोधियो भने 1000 देखि 1500 ml, छान्नै पर्यो भने 1500 ml विल बी बेटर हुन्छ है त। अब यो मैले अघि नै पनि भनिसकेँ, किडनीबाट इरिथ्रोपोइटिन प्रोडक्सन हुन्छ जसले आरबिसी को नियन्त्रण गर्छ, आरबिसी उत्पादन गराउँछ। फ्लुइड र इलेक्ट्रोलाइटको ब्यालेन्समा महत्त्वपूर्ण भूमिका अघि नै भनिसक्यो। एसिड र बेसको ब्यालेन्समा पनि महत्त्वपूर्ण भूमिका हुन्छ है त। होमियोस्टासिसको पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसो भएर यो किडनीका कामहरू कहिलेकाहीँ सोध्यो भने, अब किडनीबाट बन्ने जुन युरिन छ, युरिनको बारेमा कहिलेकाहीँ सोध्यो भने पिसाब भन्छौँ हामी। पिसाबलाई हामी कुन कलरको भन्छौँ? पिसाबको रङ चाहिँ एम्बर कलरको हुन्छ। पिसाबको रङ कुन कलरको भन्यो भने एम्बर कलर हैन। अनि पिसाबको रङ जुन एम्बर हुन्छ, त्यो एम्बर कसले गराइदिएको हो? बिलिरुबिनको कारणले गर्दा। पिसाबको रङ किन एम्बर हुन्छ भन्यो भने हामी बिलिरुबिनको कारणले गर्दा। ठीक छ ल, बिलिरुबिन हैन। त्यो बिलिरुबिन पिसाबबाट आयो भने त्यो बिलिरुबिनलाई के भनिन्छ? युरोबिलिनोजिन। दुईटा शब्द मैले सम्झिनुस् भन्छु। बिलिरुबिन निस्किने भनेको मुख्यतया दुईटा ठाउँबाट। एउटा स्टेरोकोबिलिनोजिन, यो के हो? स्टुलबाट बाहिर निस्किने। स्टुलमा यदि बिलिरुबिन निस्किन्छ भने त्यसलाई हामी भन्छौँ स्टेरोकोबिलिनोजिन। अनि युरिनबाट बिलिरुबिन निस्क्यो भने त्यसलाई के भनिन्छ? युरोबिलिनोजिन। त्यसो भएर बिलिरुबिन शरीरबाट बाहिर निस्किने मुख्य भनेको स्टुल नै हो, दिशाबाट बाहिर निस्किन्छ र केही हदसम्म युरिनबाट पनि निस्किन्छ। त्यसो भएर पानी कम खानु भयो भने युरिन पहेँलो हुन्छ, बिलिरुबिन बाक्लो भयो। पानी बढी खाइयो भने बिलिरुबिन पातलो भयो, पिसाब क्लियर आउँछ है त। त्यसो भएर पिसाबको रङ एम्बर हुनुको पछाडि के को रङ हो भन्यो भने बिलिरुबिन भन्छौँ। अब एक दिनमा पिसाब कति उत्पादन हुन्छ भन्यो भने 1.5 लिटर, अराउन्ड 1 देखि 1.5 लिटरसम्म।
कम्तीमा पनि पिसाब हुन पर्ने चाहिँ कति हो 500 ml चाहिँ पर डे हुनै पर्छ। पिसाब सामान्यतया कति हुनुपर्छ कम्तीमा 500 ml पर डे वा 50 ml पर आवर को दरले कम्तीमा पनि भयो भने यो राम्रो हुन्छ भन्ने अर्थ हो यो है त। अब पिसाबको कम्पोजिसन हामीले हेर्यौं भने यसमा 96% वाटर छ, कति % पानी भन्यो भने 96% पानी, ठीक छ। युरिया 2% जति युरिया हुने गर्छ है। अनि युरिक एसिड, सोडियम, फस्फेट, क्लोराइडहरु अरु 2%। अब तपाईलाई सोध्ने भनेको वाटर कति, युरिया कति सोध्न सक्छ। युरिया चाहिँ 2% र वाटर चाहिँ 96% जति हुने गर्दछ भनेर हामीले भन्नु पर्दछ। अनि यहाँ एउटा शब्द छ है, यो एउटा शब्द छ, यो युरिनमा जुन क्याल्सियम सल्फेट र फस्फेट छ नि, यो क्याल्सियम सल्फेट र फस्फेटले के गर्दिन्छ भनेपछि है, युरिनमा क्याल्सियम यो जुन सल्फेट र फस्फेट हुन्छ यसले स्टोन बनाउन मद्दत गर्छ, पत्थरी। क्याल्सियम सल्फेट र फस्फेटले पत्थरी अर्थात स्टोन फर्मेसन, जुन हामी मृगौलामा पत्थरी जम्यो भन्छौं नि, त्यो पत्थरी जम्नुको पछाडि कसको रोल हुन्छ भने क्याल्सियम सल्फेट र फस्फेट। त्यसैले क्याल्सियम खाँदाखेरि प्रशस्तै पानी खानुपर्छ भन्छौं नि हामी। क्याल्सियम खाँदाखेरि प्रशस्तै के गर्नुपर्छ, पानी खानुपर्छ, किनभने क्याल्सियमलाई यदि खाएर पानी कम खाइयो भने त्यो क्याल्सियम युरिनरी ट्र्याकमा जम्न सक्छ। यदि जम्यो भने त्यसले के गराउन सक्छ, स्टोन फर्मेसन गराउन सक्छ। त्यसो भएर स्टोन फर्मेसन गराउन सक्ने भएको भएर क्याल्सियमलाई सकेसम्म पानी धेरै खाएर है त, पानी धेरै खाएर बिहानको समयमा खाइयो भने राम्रो हुन्छ। किनभने तपाईले बेलुका यदि क्याल्सियम खानु भयो भने पानी कम खाइन्छ, अनि पानी कम खाएपछि पिसाब फेर्न पनि त्यति उठिदैन, नउठेपछि त्यो ती जम्ने डर हुन्छ कि। त्यसो भएर गर्भवतीहरूलाई हामी सकेसम्म आइरनलाई चाहिँ बेलुका खाऊ है, आइरनलाई बेलुका खाऊ र क्याल्सियमलाई के गर बिहान खाऊ भनेर हामी भन्ने गर्छौं। त्यसो भएर यो क्याल्सियम फस्फेट र सल्फेटले चाहिँ के गर्न सक्छ, स्टोन बनाउन सक्छ भन्ने कुरालाई ध्यान दिनु होला है। ल अब कहिलेकाहीँ तपाईहरुलाई सोधिदिन सक्छ, हुन त यहाँनिर अब जेनरली अब तपाईहरुलाई सोध्यो भने हैन, यहाँनिर एउटा छुट्टियो जस्तो लाग्यो है त। सामान्यतया यो 5 देखि लिएर 7.5 ब्र्याकेटमा 6.5 एभरेज युरिनको पीएच। युरिनको पीएच सामान्यतया एसिडिक हुन्छ है। कहिलेकाहीँ युरिनको पीएच हामीले सोध्यो भने युरिनको पीएच चाहिँ के हुन्छ, एसिडिक नेचरको हुन्छ है त। पानी धेरै खाइयो भने पीएच बढ्छ हैन, पानी कम खाइयो भने पीएच स्ट्रङ हुन्छ। त्यही भएर कहिलेकाहीँ सोध्यो भने युरिनको पीएच कस्तो भने एसिडिक नेचरको हुने गर्छ। क्याल्सियम ओडी खाने भन्नुभएको छ, ओडी नै खाने हो, once a day नै खाने है त, ठीक छ। ल अब त्यसपछिको अंग हो युरेटर। युरेटर दोस्रो अंग, तपाईहरुलाई युरेटरको विषयमा सोध्न सक्छ। युरेटर दोस्रो अंग हो जसलाई नेपालीमा मूत्रनली पनि भनिन्छ। 25 देखि 30 सेन्टिमिटर लामो हुन्छ। छान्नै पर्यो भने 25 छान्नु होला। यो मध्ये पनि स्पेशली अब दुईटै अवस्था आयो भने 25, तर 30 पनि व्याख्या छ है त। अब यसको त्यस्तो इम्पोर्टेन्ट भने के पनि छैन। कहिलेकाहीँ सोध्यो भने अब यसले किडनीमा बनेको युरिनलाई, किडनीबाट युरिनलाई हैन कहाँसम्म पुर्याइदिने काम भन्यो भने युरिनरी ब्लाडरसम्म। यसको अरु त्यस्तो केही पनि छैन। युरेटरले के गर्छ भन्यो भने यसले चाहिँ किडनीमा बनेको युरिनलाई युरिनरी ब्लाडरसम्म पुर्याइदिन्छ भन्यो। र त्यसपछिको अंग हो युरिनरी ब्लाडर, पिसाब थैली है। पिसाब थैली चाहिँ नासपति आकारको हुन्छ, पियर सेपेड अर्गन्स हो हुन्छ। अब यसमा ट्रान्जिशनल एपिथेलियम पाइन्छ, एउटा स्पेशल टिस्यु पाइन्छ जुन टिस्युलाई हामी ट्रान्जिशनल एपिथेलियम भन्छौं। यसमा 3 वटा प्वाल हुन्छ, त्यो प्वाललाई हामी ट्राइगोन भन्छौं। प्वाललाई चाहिँ हामी ट्राइगोन भन्छौं हैन। अस्ति पनि एउटा प्रश्न थियो सायद हैन, ट्राइगोन कहाँ पाइन्छ भन्ने प्रश्न। आन्सर के हो त, युरिनरी ब्लाडरमा। यो ट्राइगोन भने चाहिँ के होला भनेर सोधियो भने हामीले युरिनरी ब्लाडरमा 3टा प्वाल हुन्छ, त्यो 3टा प्वाललाई नै हामी ट्राइगोन। दुईवटा युरेटरको मुख खुलेको हुन्छ भने एउटा चाहिँ युरेथ्राको मुख खुलेको हुन्छ। यो 3टा प्वाललाई चाहिँ हामी ट्राइगोन भन्छौं। यो 3टा जुन प्वाल छ यो प्वाललाई चाहिँ के भनिन्छ, ट्राइगोन भनेर हामी भन्ने गर्छौं। त्यसैले ट्राइगोनको अर्थ के भन्यो भने हामीले ल ठीक छ। ल
यो युरिनको पीएच भने कति हुन्छ भनेर राखिदिए कि युरिनको पीएच भ्यालु कति भन्यो भने 6.5 हुन्छ एभरेजमा 6 देखि 6.5 को रेशियो हुन्छ तर कहिलेकाहीँ अल्कालाइन पनि हुन सक्छ हैन त्यसरी एभरेज हो 7.5 हुनुपर्छ 7.5 भने मैले हैन तर एभरेजमा चाहिँ 6.5 को रेशियोमा हुने गर्छ भनेको त्यसरी युरिन कस्तो हो भन्यो भने एसिडिक नेचरको भन्नुपर्छ कि तुलनात्मक रूपमा एसिडिक हुन्छ अल्कालाइन भन्दा एसिडिक तिर पर्छ यो ल युरिनरी ब्ल्याडरले सामान्यतया पिसाब 200 देखि 300 ml को कलेक्सन भयो भने पिसाब लागेको अनुभव हुन्छ भने 500 देखि 600 ml भन्दा जति चाहिँ पिसाब थैलीमा कलेक्सन हुन सक्छ सामान्यतया हैन तपाईले रोक्न सक्ने तपाईले छेक्न सक्ने तपाईले धान्न सक्ने 500 देखि 600 ml कहिलेकाहीँ रिटेन्सन भयो भने त 1.5 लिटर पनि हुन सक्छ तर सामान्यतया युरिनरी ब्ल्याडरले कति समयलाई धान्न सक्छ भन्ने हो भने आन्सर चाहिँ यो है अब यसको इन्फेक्सन एकदमै कमनली सोधिएको समस्या प्रश्न हो हैन युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई के भनिन्छ भन्ने भने आन्सर सिस्टाइटिस अब यो के सँग झुकाइदिन्छ भन्यो भने हामीलाई कोलिसिस्टाइटिस त्यसो भए यो सिस्टाइटिस र कोलिसिस्टाइटिसको बारेमा सोधिएको चाहिँ पटक पटक सोधिएको प्रश्न हो आन्सर सिस्टाइटिस र कोलिसिस्टाइटिस सिस्टाइटिस भनेको युरिनरी ब्ल्याडरको इन्फेक्सन कोलिसिस्टाइटिस भनेको गल ब्ल्याडरको इन्फेक्सन ओके ल ठीक छ सर यहाँ पढाएको नोट अर्को हो हामीले पठाएको नोट अर्को हामीलाई पठाएको नोट ओके ल ल अहिले त पठाइदिएको यही पठाइदिरहेको छु मैले अब पहिला अलि छोटो थियो होला हैन मैले नयाँ पठाइदिरहेको छु है ल हस् ल हुन्छ ल त्यसो भए गल ब्ल्याडरको इन्फेक्सनलाई चाहिँ हामी कोलिसिस्टाइटिस भन्छौँ भने युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई सिस्टाइटिस यो झुक्क्याउन सकिने भएको भए यहाँबाट प्रश्न गर्न सक्छ ढुक्कसँग ध्यान दिनु होला युरिनरी ब्ल्याडरको इन्फेक्सन सिस्टाइटिस गल ब्ल्याडरको इन्फेक्सनलाई कोलिसिस्टाइटिस अनि मूत्र मार्ग भन्छ मूत्र मार्ग भनेको पिसाब नली अर्थात् युरेथ्रालाई नेपालीमा मूत्र मार्ग भनिन्छ यसको लम्बाइ कति भन्यो भने आन्सर 18 सेन्टिमिटर एभरेजमा छान्न पर्यो भने 18 तर 18 देखि 20 पनि भन्ने गरिन्छ पुरुषको हकमा 18 महिलाको हकमा चाहिँ यो कति हुने गर्छ 4 सेन्टिमिटर हुने गर्दछ त्यसो भएर यो 4 सेन्टिमिटर महिलाको हकमा पुरुषको हकमा चाहिँ 18 सेन्टिमिटर भन्नुपर्छ है त अब यो युरेथ्रामा दुईवटा स्पिन्चर हुन्छ भल्भहरु हुन्छ युरेथ्रामा दुईवटा भल्भ है ल दुईवटा भल्भ हुन्छ तपाईहरुलाई कहिलेकाहीँ यो मूत्र नली र मूत्र मार्ग भनेर सोधिन्छ है मूत्र मार्ग कस्तो मूत्र नली कस्तो मूत्र नली भन्यो भने युरेटरलाई मूत्र मार्ग भन्यो भने युरेथ्रालाई यसमा दुईवटा स्पिन्चर हुन्छ एउटा एक्सटर्नल एउटा इन्टर्नल हैन एक्सटर्नल चाहिँ हाम्रो नियन्त्रणमा हुन्छ भोलेन्ट्री मसलले बनेको हुन्छ भने इन्टर्नल हाम्रो नियन्त्रणमा हुँदैन इनभोलेन्ट्रीले बनेको हुन्छ सेम यो रेक्टम जस्तै हो एनएस मा भएको जस्तै हो है ठीक छ बाहिरको भोलेन्ट्रीले बनेको छ हाम्रो नियन्त्रणमा छ भित्रको भोलेन्ट्री छैन हाम्रो नियन्त्रणमा छैन अब युरेथ्रामा कतिवटा स्पिन्चर भल्भहरु पाइन्छ भन्यो भने आन्सर दुईवटा भल्भ पाइने गर्दछ यसलाई हेर्नको लागि प्रयोग गर्ने त्यो इन्स्ट्रुमेन्टलाई हामी सिस्टोस्कोप भन्छौं त्यो हेर्ने इन्स्ट्रुमेन्टलाई हामी सिस्टोस्कोप भनिन्छ है त ल ओके अब सिस्टोस्कोपले के हेर्छ भन्यो भने युरेथ्रालाई हेरिन्छ अब प्रोटोस्कोपले के हेर्छ भन्यो भने रेक्टम र एनसलाई हेर्ने मेसिनलाई प्रोटोस्कोप भनिन्छ ठीक छ रेक्टमहरुलाई हेर्नलाई चाहिँ हामी प्रोटोस्कोप प्रयोग गर्छौं है ओके ल प्रोटोस्कोपले के गर्छ भन्यो भने एनस र रेक्टम हेर्न प्रयोग गरिन्छ भने सिस्टोस्कोपले के प्रयोग गरिन्छ यो युरेथ्रा र युरेटरहरु युरेथ्राहरुलाई चाहिँ हेर्नको लागि हामी के प्रयोग गर्छौं ल त्यसैले सिस्टोस्कोप र प्रोटोस्कोपमा चाहिँ के फरक भनेर सोध्यो भने यो कुरालाई ध्यान दिनु होला ल एउटा अर्को युनिट छ यसै भित्र वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स भन्ने टपिक छ वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स है त अब यो वाटर र इलेक्ट्रोलाइट ब्यालेन्स भन्ने बित्तिकै शरीर भित्र एउटा इन्टर्नल इन्भाइरोमेन्ट छ हैन शरीर भित्रको एउटा इन्टर्नल इन्भाइरोमेन्ट जसलाई हामी ब्यालेन्समा राख्यौं भने यदि यो ब्यालेन्स्ड वा यसलाई हामी हेल्दी भन्छौं यदि यो हेल्दी भयो भने त्यो स्टेजलाई भनिन्छ होमियोस्टासिस
यदि शरीरभित्रको इन्भाइरोमेन्टलाई सन्तुलन राख्न सक्यो भने हाम्रो शरीर पूर्ण रूपमा स्वस्थ हुन्छ र त्यो स्वस्थ वा सन्तुलित अवस्था नै होमियोस्ट्यासिस हो है त। अब होमियोस्ट्यासिस भनेर अघि एउटा प्रश्न गर्नुभएको थियो के हो भन्ने कुरा। शरीर पूर्ण रूपमा हेल्दी भएको अवस्थालाई होमियोस्ट्यासिस भनिन्छ। र यो होमियोस्ट्यासिस हुनको लागि फ्लुइड र इलेक्ट्रोलाइटको ब्यालेन्स एकदमै जरुरी छ। वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स के को लागि चाहिन्छ भन्यो भने शरीरभित्रको इन्भाइरोमेन्टलाई क्लियर गर्न वा इन्भाइरोमेन्टलाई ब्यालेन्समा राख्न, इन्भाइरोमेन्टलाई हेल्दीमा राख्न फ्लुइड र इलेक्ट्रोलाइटको ब्यालेन्स त्यतिकै महत्त्वपूर्ण हुने गर्दछ भने। अब सामान्यतया ह्युमन बडीमा कति प्रतिशत पानी हुन्छ भन्यो भने 60% पानी बडीको शरीरभित्र हुन्छ र यो 60% अब बच्चामा अझै धेरै हुन्छ, नवजात शिशुमा अझै बढी हुन्छ है। त्यसो भएर एडल्टको शरीरमा अराउन्ड 60% जति पानी हुने गर्दछ र यो पानी शरीरको दुई ठाउँमा बस्छ। एउटा सेलभित्र बस्छ, अस्ति पनि हामीले भनिसकेका छौँ, एउटा सेलभन्दा बाहिर बस्छ। एउटा सेलभित्र बस्छ, एउटा सेलभन्दा बाहिर। सेलभित्र बस्ने पानीलाई चाहिँ हामी इन्ट्रासेलुलर फ्लुइड्स पनि भन्छौँ, अर्थात् इन्ट्रासेलुलर फ्लुइड सेलभित्र बस्ने पानीलाई इन्ट्रा। र त्यसमा के को लेभल बढी हुन्छ भन्यो भने एन्सर पोटासियमको मात्रा बढी हुन्छ। सेलभित्रको पानीमा के को मात्रा बढी हुन्छ? पोटासियम। र यसमा जम्मा फ्लुइडको मात्रा कति प्रतिशत हो? 40% है। अहिले म यसको फेरि पनि व्याख्या गर्छु, एकछिनलाई बुझौँ। सेलभित्र टोटल 60 को 40% सेलभित्र छ भने सेलभन्दा बाहिर बस्ने फ्लुइडलाई हामी एक्स्ट्रा सेलुलर फ्लुइड भन्छौँ। यसलाई अर्को शब्दमा इन्टरसेलुलर पनि भनिन्छ। यो टोटल 20%। अब कतै कतै 38 र 22 पनि छ, तर अब त्यति फरक पर्दैन। मैले धेरै ठाउँमा व्याख्या गर्ने चाहिँ 40 र 20 हो, कतिपय ठाउँमा 38 र बु पनि भन्ने गरिन्छ। अब यो सेलभित्र पाउने पानी 20%, सेलभित्र 40, सेलभन्दा बाहिर 20% भने यसमा सोडियमको मात्रा बढी हुन्छ। अब कुन इलेक्ट्रोलाइटको मात्रा बढी भन्यो भने एक्स्ट्रा सेलुलर क्याटायन भनेर सोध्यो भने सोडियम, इन्ट्रासेलुलर क्याटायन भन्यो भने हामीले के भन्नुपर्छ? पोटासियम। सेलभित्र तपाईलाई कुन इलेक्ट्रोलाइटको मात्रा बढी भन्यो भने पोटासियम, सेलभन्दा बाहिर के हुन्छ भन्यो भने आन्सर के हो त? सोडियम। एउटा यहाँनिर चित्र छ, हेर्नुस्, एउटा यो चित्रमा देखाइएको छ। ल अब बडी फ्लुइड्स दुई ठाउँमा पाउँछ, एउटा एक्स्ट्रा सेलुलर, एउटा इन्ट्रासेलुलर। एक्स्ट्रा भनेको सेलभन्दा बाहिर, इन्ट्रा भनेको सेलभित्र। सेलभित्र पाउने पानी 40% हुन्छ, सेल बाहिर पाउने पानी दुई ठाउँमा पाउँछ, एउटा इन्टरस्टिटियल फ्लुइड, एउटा इन्ट्राभास्कुलर फ्लुइड्स। सेल बाहिर पनि दुई ठाउँमा छ, एउटा इन्टरस्टिटियल स्पेसमा, एउटा इन्ट्राभास्कुलर स्पेसमा। अब यो के हो भन्ने कुरा एउटा सानो चित्रबाट हामी क्लियर हुन सक्छौँ जस्तो लाग्छ है। जस्तो अब यो सबभन्दा महत्त्वपूर्ण कुरा एउटा रगतको भेसल्स भयो है, त्यसपछि यहाँनिर सेलहरू हुन्छ। अब सेलभित्र पाउने पानी र सेलभन्दा बाहिर पाउने पानी गरेर दुई भागमा। सेलभित्र पाउने पानी के भयो? इन्टरसेलुलर फ्लुइड्स, सेलभित्रको पानी। अनि सेल बाहिर पाउने पानी, यो पानी पनि एक्स्ट्रा सेलुलर, रगतको भित्र पाउने पनि एक्स्ट्रा सेलुलर। अनि यो रगतको भित्र जुन बसेको छ त्यसलाई के भन्ने? इन्ट्राभास्कुलर। अनि रगतको बाहिरपट्टि जहाँ यो बसेको छ यसलाई के भन्ने? इन्टरस्टिटियल। त्यसो भएर सेलको बाहिरपट्टि दुईटा ठाउँ छ, एउटा इन्टरस्टिटियल स्पेस, एउटा चाहिँ इन्ट्राभास्कुलर स्पेस। इन्टरस्टिटियल स्पेसमा 15% पानी पाइन्छ, इन्ट्राभास्कुलरमा 5%, सेलभित्र कति? 40, टोटल गरेर कति भयो? 60। त्यसो भएर सेलभित्र कति पाइन्छ भन्यो भने 60% सेलभित्र। सेल बाहिर कति भन्यो भने 20%, 15% यहाँ पाइन्छ है, अनि 5% चाहिँ रगतको नलीभित्र पाइन्छ। र अब यो दुईटा सेल भन्दा बाहिरको यो स्पेस, जुन स्पेसलाई हामी के नामले चिन्छौँ? इन्टरस्टिटियल स्पेस। यो स्पेसको नाम के हो? यो दुईवटा सेलको जुन बिचमा छ नि त्यो भागलाई भनिन्छ इन्टरस्टिटियल स्पेस। इन्टरस्टिटियल स्पेस।
र यही स्पेसमा पानी धेरै जम्यो भने त्यसलाई के भन्छौँ हामी इडीमा र त्यही स्पेसमा पानीको मात्रा कम भयो भने त्यसलाई के भनिन्छ डिहाइड्रेसन त्यसो भएर तपाईलाई भोलि प्रश्न इडीमा भनेको कुन ठाउँमा पानी बढी हुनु हो भन्यो भने पनि यो इन्टरस्टिटियल स्पेस डिहाइड्रेसन भनेको कुन ठाउँमा पानी कम हुनु हो भन्यो भने पनि आन्सर के हो त इन्टरस्टिटियल स्पेस है त्यसो भएर दुई ठाउँमा पानी जम्यो भने त्यो अवस्थालाई हामी के भन्न सक्छौं यो ठाउँमा जम्यो भने त्यो अवस्थालाई हामी इडीमा वा डिहाइड्रेसन भन्न सक्छौं त्यही कुरा यहाँ व्याख्या गरिएको छ एउटा इन्टरस्टिटियल स्पेस जसमा 15% जति पानी बस्छ त्यो स्पेसमा पानीको मात्रा बढी भयो भने त्यसलाई हामी इडीमा भन्छौं त्यही स्पेसमा पानीको मात्रा कम भयो भने त्यसलाई के भनिन्छ डिहाइड्रेसन त्यसो भएर इडीमा र डिहाइड्रेसन भनेको कुन स्पेसमा हो भनियो भने इन्टरस्टिटियल स्पेस यो शब्दको यो नाम सम्झिनु होला कुन स्पेसमा पानीको मात्रा कम वा बेसी भयो भने डिहाइड्रेसन वा इडीमा भनिन्छ भनेर सोधियो भने प्रश्न त्यही प्रश्न यहाँ बनाएको छ हेर्नुस् नि ल यसको आन्सर के भयो डिहाइड्रेसन भनेर तलको कुन ठाउँमा पानीको मात्रा कम भएको अवस्थालाई बुझाउँछ भनेर सोधिएको छ आन्सर के भयो त्यहाँनिर इंटरसेलुलर स्पेस इंटरस्टिटियल स्पेस इंट्राभास्कुलर स्पेस वा अल अफ द एबभ आन्सर के भयो ल यसको सबैले दिनु भएको छ यसको राइट आन्सर के हो त इंटरस्टिटियल स्पेसमा पानीको मात्रा कम भएको अवस्थालाई डिहाइड्रेसन भनिन्छ यही पानीको मात्रा बढी भयो भने त्यसलाई के भनिन्छ इडीमा भनिन्छ यसको अर्थ हाम्रो पानी बस्ने ठाउँ तीनटा भयो है पानी बस्ने ठाउँ तीनटा भयो एउटा हो सेल भित्र बस्यो है त एउटा रगतको नली भित्र बस्यो है अनि एउटा कहाँ बस्यो यो स्पेसमा बस्यो यो स्पेसलाई भनिन्छ इन्टरस्टिटियल स्पेस रगतको नली भित्रलाई भनिन्छ इन्ट्राभास्कुलर स्पेस अनि सेल भित्रको स्पेसलाई भनिन्छ इन्ट्रासेलुलर स्पेस है इन्ट्रा भन्यो भने सेल भित्र इन्ट्राभास्कुलर भन्यो भने रगत भित्र इन्टरस्टिटियल भन्यो भने रगतको बाहिरपट्टि सेलको पनि बाहिरपट्टि यो स्पेसलाई भनिन्छ इन्टरस्टिटियल स्पेस यही पानी जम्नु इडीमा यहाँ पानीको मात्रा कमी हुनु डिहाइड्रेसन है ल ओके ल यही कुराहरु कहिलेकाहीँ सोधिन सक्छ भन्ने कुरा हो र सामान्यतया हामी दैनिक हाम्रो शरीरलाई चाहिने पानी भनेको 2 देखि 3 लिटर हो है त पिउनको लागि होइन है फेरि यो शरीरलाई चाहिने पानी हो पिउनको लागि त हामी 1500 ml नै भन्छौं हैन अब कसरी हाम्रो शरीरमा 2 देखि 3 लिटर पुग्छ भनेर सोधियो भने हाम्रो शरीरमा हामीले ल ओके हाम्रो शरीरमा कसरी 2 देखि 3 लिटर पानी पुग्छ भनेर सोधियो भने ml हाम्रो शरीरमा हामीले पानी पिएर 1500 ml जान्छ ठीक छ अनि खानेकुराहरु पकाएर खाँदाखेरि 800 ml शरीरमा प्रवेश गर्छ मेटाबोलिक वाटर भन्यौं नि हामीले मेटाबोलिक वाटर भनेको चाहिँ एटीपी भन्दाखेरि है एटीपी भन्दाखेरि माइटोकन्ड्रियाबाट पानीको पनि उत्पादन हुन्छ हामीले भन्यौं नि एटीपी बनाउने बेलामा माइटोकन्ड्रियाले हैन कार्बन डाइअक्साइड पनि निकाल्छ अनि पानी पनि निकाल्छ त्यो पानीलाई भनिन्छ मेटाबोलिक वाटर त्यसो भएर शरीर भित्रको विभिन्न फिजियोलोजीबाट पानी बनिराखेको हुन्छ त्यो पानीलाई मेटाबोलिक यसरी टोटल 1500 खाएर पिएर खाना दाल भात तरकारीहरु पकाउँदाखेरि 800 ml र मेटाबोलिक रूपमा 400 ml गरेर टोटल ह्युमन बडीलाई कति जान्छ 2700 ml अनि बाहिर हामी कति आउटपुट गर्छौं भन्यो भने बाहिर आउटपुट गर्न बाहिर आउटपुट कसरी हुन्छ भन्यो भने हेर्नुस् त ल ओके पिसाब मार्फत 1500 ml लस हुन्छ पसिना मार्फत 500 ml लस हुन्छ स्वेट अर्थात स्किन रेडिएसन मार्फत शरीर रूम टेम्परेचरले शोषण गरेको रूम टेम्परेचरले शोषण 200 ml हावाले सास फेर्दाखेरि 400 ml गइराखेको हुन्छ स्टुलबाट 100 ml गइराखेको हुन्छ टोटल जाँदाखेरि कति गयो त
2700 ml। त्यसरी हाम्रो शरीरभित्र आउने पनि 2700 ml, जाने पनि 2700 ml। यसरी इन्टेक र आउटपुट कसरी ब्यालेन्स हुन्छ भन्यो भने यो अब यहाँनिर नझोकिनु होला, पिउनको लागि भन्यो भने चाहिँ 1500 ml नै हो है। शरीरलाई चाहिने र पिएर भन्ने अर्थ फरक लाग्छ है त। शरीरलाई कति चाहिन्छ भन्यो भने 2 देखि 3 लिटर, तर कति पानी पिउनु पर्छ भन्यो भने एभरेजमा चाहिँ हामी 1500 ml भन्ने गर्छौं। ल अब यसैलाई अब यसभित्र एउटा इलेक्ट्रोलाइट भन्ने टपिक छ, टाइप्स अफ इलेक्ट्रोलाइट्स। कहिलेकाहीँ इलेक्ट्रोलाइट्स भनेको के हो भन्यो भने है त, इलेक्ट्रोलाइट्स भनेको चाहिँ त्यस्ता तत्त्वहरू हुन् जसले शरीरभित्र एक किसिमको चार्ज डेभलप गर्छ, चार्ज, अनि त्यसले शरीरभित्र विभिन्न चिजहरूलाई ब्यालेन्समा राख्न मद्दत गर्छ। त्यस्ता चार्ज भएका ती तत्त्वहरू जसलाई शरीरले अनिवार्य रूपमा बाहिरबाट खानु पनि पर्छ, शरीरलाई चाहिन्छ पनि है। त्यसो भएर त्यस्ता तत्त्वहरूलाई चाहिँ हामी इलेक्ट्रोलाइट्स भन्छौँ, जसमा कि पोजिटिभ चार्जेस हुन्छ कि नेगेटिभ चार्जेस हुन्छ। र जो पोजिटिभ चार्जेस हुन्छ त्यसलाई क्याटाइन भनिन्छ, जो नेगेटिभ चार्जेस हुन्छ त्यसलाई एनाइन भनिन्छ है। एउटा क्याटाइन एउटा एनाइन। त्यसो भएर क्याटाइन र एनाइन भनेर यदि सोधियो भने पोजिटिभ जतिलाई क्याटाइन, नेगेटिभ जतिलाई चाहिँ हामी एनाइन भन्छौँ। अब यसको अर्थ जसको पछाडि पोजिटिभ, जस्तो तपाईले पोटासियम भनेर पढ्नुभयो, पोटासियमलाई के भनिन्छ, अनि के मा माथि के लेख्नुहुन्छ, प्लस लेख्नुहुन्छ। यदि पोटासियमको संकेत के हो भनेर सोध्यो भने हामी के भन्छौँ, के प्लस भन्छौँ, के प्लस भन्छौँ। अब यो के प्लस भनेको अर्थ, प्लस लेख्ने बित्तिकै यो के भयो त, पोटासियम इज अ क्याटायन। पोटासियम के भयो त, क्याटाइन भयो। भनेपछि जसको पछाडि यदि हामीले जस्तो मानौँ न क्लोराइड भनेर लेख्न पर्यो भने क्लोराइडको पछाडि हामी के लेख्छौँ, Cl, अनि माथिपट्टि माइनस लेखिन्छ। Cl लाई माइनस लेख्छौँ हामी। यदि जसको पछाडि हामी माइनस लेख्छौँ त्यो के भयो त, एनाइन भयो। जसको पछाडि हामी पोजिटिभ प्लस लेख्छौँ त्यसलाई के भन्ने, पोटासियम अर्थात् क्याटाइन। त्यसरी क्याटाइन भनेको पोजिटिभ चार्ज हो। त्यस्तो इलेक्ट्रोलाइट जसको पछाडि पोजिटिभ लेखिन्छ, सोडियम, पोटासियम, म्याग्नेसियम, लिथियम, एमोनियम, क्याल्सियम, यिनीहरूको पछाडि पोजिटिभ लेखिन्छ। यी सबै के हुन् त, क्याटाइन हुन्। भने जसको पछाडि नेगेटिभ लेखिन्छ तिनीहरू नेगेटिभ चार्जेस इलेक्ट्रोलाइट इज डिफाइन्ड एज एनाइन हैन। अब हामीलाई इम्पोर्टेन्ट के भने, अब एनाइन कुन हो, क्याटाइन कुन हो। क्लोराइड इज एनाइन, बाइकार्बोनेट आयन इज एनाइन, फ्लोराइड इज एनाइन, नाइट्रेट इज एनाइन, ब्रोमाइड इज एनाइन, नाइट्रेट र नाइट्राइट इज है फरक चिज हो, फस्फेट, सल्फेट। यसको पछाडि माइनस लेखिन्छ र यिनीहरू एनाइन भए, यसको पछाडि प्लस लेखिन्छ र यिनीहरू के भए, क्याटाइन है त। त्यसो भएर यो कुराहरूलाई कहिलेकाहीँ सोध्यो भने ध्यान दिनु पर्ला। अब एमसीक्यू रिलेटेड यो कहिलेकाहीँ तपाईँलाई सोधिदिन सक्छ है त। यो अस्ति पनि हुन त हामीले छलफल गरेका थियौँ, फेरि एकचोटि सर र हामी हेरौँ है त। ल, युरिनरी सिस्टमसँग मेजर एक्सक्रिटरी अर्गन्स अफ ह्युमन बडी, यसको एन्सर के होला। प्रश्न नम्बर 1 अघि नै पनि हामीले डिस्कस गरिसकेका छौँ। यसको राइट एन्सर के हो त, अप्सन ए, किडनी इज अ मेजर एक्सक्रिटरी अर्गन्स भनेर हामीले भन्ने है। दोस्रो प्रश्न, किडनीको इन्फेक्सनलाई के भनिन्छ, ग्लोमेरुलोनेफ्राइटिस, पायलोनेफ्राइटिस, नेफ्राइटिस, सिस्टाइटिस। एन्सर के भयो, किडनीको इन्फेक्सनलाई के भनिन्छ। यसको एक्ज्याक्ट यसको एन्सर के हो त, ल सबैले मिलाउनु भएको छ। यसको राइट एन्सर हो पायलोनेफ्राइटिस है। ल, अर्को प्रश्न, युरिनरी ब्लाडरको इन्फेक्सनलाई के भनिन्छ भनेर सोध्यो। युरिनरी ब्लाडरको इन्फेक्सनलाई ग्लोमेरुलोनेफ्राइटिस, पायलोनेफ्राइटिस, कोलिसिस्टाइटिस, सिस्टाइटिस। यसको एन्सर के हो, युरिनरी ब्लाडरको इन्फेक्सनलाई। ओके, युरिनरी ब्लाडरको इन्फेक्सनलाई हामी के भन्छौँ, सिस्टाइटिस है। गल ब्लाडर भन्यो भने चाहिँ कोलिसिस्टाइटिस हैन। ओके, पायलोनेफ्राइटिस भनेको किडनी भइहाल्यो। ल, अब ग्लोमेरुलर फिल्ट्रेसन रेट GFR कति हुन्छ, 120 ml पर मिनेट, 125 ml पर मिनेट, 150 ml पर मिनेट, 180 ml पर मिनेट। यसको एन्सर के हो त, ल ओके, सबैले मिलाउनु भएको छ। कहिलेकाहीँ झ्याप्पै 180 भनेर हाम्रो दिमागमा यो जान्छ, पछाडि हेर्दैनौँ हामी हैन। त्यसो भएर जोकिन सक्छ। यसको राइट एन्सर के हो त, 125 ml प्रति मिनेट GFR हुने गर्दछ भनेर भन्ने। युरिन फर्मेसन प्रोसेस, पिसाब बन्ने प्रक्रियाका चरणहरूमा कुन पर्दछ, सिम्पल फिल्ट्रेसन, सेलेक्टिभ रिएब्जर्प्सन, सेक्रिसन वा अल अफ द एबभ।
यसको राइट एन्सर के हो त? ल तपाईहरु सबैले सही एन्सर दिनुभएको छ। यसको राइट एन्सर हो अल अफ द एबभ भनेर भन्नुपर्छ है। ल माथिका सबै चरणहरु यो इन्फर्मेसनका चरण हुन्। अर्को द ब्लड प्रेसर नियन्त्रण कार्यमा सबैभन्दा बढी भूमिका भएको तलको अङ्ग कुन हो? ब्रेन हो कि किडनी हो कि लिभर हो कि हार्ट हो? यदि प्रेसर नियन्त्रणको हिसाबमा सोधियो भने यसको राइट एन्सर के हो त? अप्सन बी। तपाईहरु सबैले मिलाउनु भएको छ। राइट एन्सर अप्सन बी किडनी है। अर्को ल्यासिक्स और फ्रुसेमाइड दिँदा तलको कुन इलेक्ट्रोलाइटको मात्रा हेरिनु पर्छ? एउटा यस्तो इलेक्ट्रोलाइट छ जसलाई ल्यासिक्सले शरीरबाट बाहिर निकाल्दिन्छ। त्यति बेला मुख्यतया हेरिनु पर्ने सोडियम हो कि म्याग्नेसियम हो कि क्याल्सियम हो कि पोटासियम हो? के एन्सर यसको? ओके एक्ज्याक्टली है, एकदमै यो सोधिने प्रश्न हो। ल्यासिक्स फ्रुसेमाइड दिँदाखेरि पोटासियमको लेभल कति छ त्यो मात्रा हेरेर मात्रै हामी के गर्छौं? ल्यासिक्स दिने वा नदिने भन्ने कुरा डिसाइड गर्छौं। त्यसो भएर ल्यासिक्स दिनुभन्दा अगाडि हामी पोटासियमको लेभल चाहिँ हेरिनु पर्छ। ल फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स इज द मेन फंक्सन अफ। शरीरमा फ्लुइड र इलेक्ट्रोलाइटको ब्यालेन्स गर्ने मुख्य कले हो भने लिभर, ब्रेन, लङ्स, किडनी। यसको राइट एन्सर के हो त? तपाईहरु सबैलाई थाहा भएको कुरा। ल सबैले मिलाउनु भएको छ। राइट एन्सर इज अ किडनी भनेर भनिदिने है। ओके ट्राइगोन हैन कहाँ पाइन्छ? अघि नै भर्खर हामीले छलफल गर्यौं। ट्राइगोन कहाँ पाइन्छ? किडनीमा, युरेटरमा, युरिनरी ब्लाडरमा, युरेथ्रामा। कहाँ पाइन्छ भनेर सोधियो भने यसको एन्सर के हो त? ओके युरिनरी ब्लाडरमा जुन तीनटा प्वाल हुन्छ त्यो तीनटा प्वाललाई हामी तीनवटा ओरिफिस खुलेको हुन्छ त्यो ओरिफिसलाई हामी ट्राइगोन भन्छौं। दुईवटा युरेटर एउटा युरेथ्रा हैन। ओके ल अल आर द क्याटाइन एक्सेप्ट भनेको सबै क्याटाइन हो तर एउटा होइन गरेर सोडियम, क्लोराइड, पोटासियम, म्याग्नेसियम। यो मध्ये कुन इलेक्ट्रोलाइटलाई हामी क्याटाइन होइन भन्छौं? कुन हो त? भर्खरै हामीले छलफल गरेका थियौं। ओके ल अप्सन बी क्लोराइड इज अ माइनस अर्थात नेगेटिभ चार्ज जसलाई हामी एनाइन भन्छौं। यो क्याटाइन होइन। द होमियोस्टासिस इन्डिकेट अघि नै एउटाले प्रश्न गर्नुभएको थियो एकजना म्याडमले होमियोस्टासिसको अर्थ के हुन्छ भनेर है। यो शब्द सम्झिनु होला महत्त्वपूर्ण छ। शरीर फुल्ली हाइड्रेसन अर्थात पानीको मात्रा पूरा भएको अवस्था, शरीर पूर्ण रूपमा स्वस्थ भएको अवस्था, पूर्ण रूपमा अक्सिजन पाएको अवस्था, पूर्ण रूपमा होसमा भएको अवस्था कसलाई भनिन्छ? होमियोस्टासिस भनेपछि यसको राइट एन्सर के हो त? पूर्ण रूपमा स्वस्थ भएको अवस्थालाई होमियोस्टासिस भनिन्छ है। यसको लागि के हुनु पर्यो? फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स एउटा महत्त्वपूर्ण पार्ट हो भनेर भन्ने है त। ल क्याटाइन इन्डिकेट अर्थात क्याटाइनले के कुरालाई व्यक्त गर्छ? क्याटाइनको अर्थ के हो? पोजिटिभ इलेक्ट्रिक चार्ज हो कि नेगेटिभ इलेक्ट्रिक चार्ज हो कि पोजिटिभ र नेगेटिभ दुवै हो भन्ने भने क्याटाइनको अर्थ के हो? के भनेको छौं हामीले? हो ल पोजिटिभ जसको पछाडी पोजिटिभ प्लस लेखिएको छ ती प्लस लेखिएका इलेक्ट्रोलाइटहरुलाई हामी के भन्छौं? के भन्छौं हामी? क्याटाइन। नेगेटिभ लेखियो भने एनाइन, पोजिटिभ लेखियो भने क्याटाइन। द इडिमा अफ रिनल फेलियर इज स्टार्ट फ्रम हैन। यदि रिनल फेलियर भयो भने सुजन स्वेलिङ कहाँबाट सुरुवात हुन्छ? आँखाबाट हुन्छ कि कानबाट हुन्छ कि खुट्टाबाट हुन्छ कि हातबाट हुन्छ? रिनल फेलियर भयो भने यसको इडिमा हुने भनेको चाहिँ कहाँबाट हो त? आइलिडबाट है। त्यसरी सबैले मिलाउनु भएको छ। रिनल फेलियर भयो भने इडिमा इज स्टार्ट फ्रम द आइलिड। ठीक छ। द इन्फेक्सन अफ युरिनरी ब्लाडर इन्फेक्सनलाई के भनिन्छ? अघि नै पनि सोधियो फेरि पनि रिपिट भएर छ प्रश्न। ल ठीक छ। युरिनरी ब्लाडर इन्फेक्सनलाई के भनिन्छ? हामीले अघि नै पनि व्याख्या गरिसक्यो सिस्टाइटिस। इन्फेक्सन अफ युरिनरी ब्लाडर इज कल्ड सिस्टाइटिस है त। व्हिच वान इज नट इन्क्लुडेड इन एक्सक्रिटरी अर्गन्स? तलको मध्ये कुन एक्सक्रिटरी अर्गन होइन? हैन हामीले यो प्रश्न है हेर्नुस् त यहाँनिर एउटा शब्दले झुक्काइदिन्छ। यहाँनिर के राखिएको छ? व्हिच इज नट भनेको छ नि त। हामी नटलाई ध्यान दिन्नौ हैन। यो यस्तो शब्दहरुलाई बीचमा एक्सेप्टलाई ध्यान दिदैनौ। त्यही भएर पुरा क्लियरली पढ्नुपर्छ है प्रश्नहरु। स्किन हो कि किडनी हो कि लङ्स हो कि हार्ट हो? यो मध्ये कुन एक्सक्रिटरी अर्गन होइन भन्यो भने हामी मुटुलाई एक्सक्रिटरी अर्गन भन्दैनौ। त्यसो भएर हार्ट इज नट अ एक्सक्रिटरी अर्गन्स है। ल अर्को प्रश्न द एभरेज वेट अफ किडनी। किडनीको एभरेज वेट कतिलाई मान्ने? 120, 30, 50, 80 भन्यो भने यस्तो बेला मैले भने केही पनि भनेन भने मेल फिमेल छुट्याएन भने एन्सर 150 लाई दिनु होला। किडनीको सामान्यतया वेट कति हुन्छ? 150 ग्राम हुने गर्दछ।
हेर्नुस् त मानव शरीरलाई पिउनको लागि कति पानी चाहिन्छ भनिएको छ। पिउनको लागि भन्यो नि त, ड्रिङ्किङ वाटर भन्यो हैन। मानव शरीरलाई पूर्ण रूपमा कति पाइन्छ भन्यो भने त 3 लिटरसम्म जानुपर्छ। नभए पिउनको लागि भन्यो भने राइट एन्सर चाहिँ के हुन्छ, 2 लिटर इज इनफ। त्यसो भएर पिउनको लागि भनेर सोधियो भने सामान्यतया ह्युमन बडीलाई पानी पिउनको लागि 2 लिटर भए पुग्छ भन्ने अर्थ है। ल, which is the urine stored in human body? पिसाब कहाँ जम्मा भएर बस्छ भनेर सोधियो भने आन्सर के होला? युरेथ्रामा, युरेटरमा, किडनीमा, युरिनरी ब्लाडरमा। ल, यसको आन्सर हामी सबैलाई थाहा भएको कुरा हो, तर हात झुकिन सक्छ कहिलेकाहीँ। सबै यस्तो राम्रो थाहा भएको चिजहरू पनि हामी बिगारेर आउँछौँ हैन। यो नातिकन ढुक्कसँग दिनुपर्छ। वेयर इज द मोस्ट वाटर एब्जर्ब्ड हैन, नेफ्रोनको कुन भागबाट सबैभन्दा बढी रिएब्जर्प्सन हुन्छ भनेर सोधियो। मोस्टली रिएब्जर्प्सन फ्रम भनेर सोधियो। ग्लोमेरुलस, पीसीटी, कलेक्टिङ ट्युब, अल अफ द एबभ। मोस्ट कमन भन्यो नि त, मोस्ट कमन भनेको एउटा छान्न पर्ने स्थिति आयो भने आन्सर के दिनुपर्छ, पीसीटी है। अब ग्लोमेरुलसले त छान्ने के रे रिएब्जर्प्सनको त कामै गर्दैन हैन। त्यसो गरी यो होइन भनेपछि हाम्रो आन्सर के भयो त, पीसीटी इज अ मोस्ट कमनली रिएब्जर्ब एरिया है। ल, अर्को प्रश्न, द कलर अफ युरिन इज, पिसाबको रङ कस्तो हुन्छ भन्यो। एम्बर, डार्क येलो, हाइपोक्रोम, हाइपरक्रोम। पिसाबको रङलाई हामी कस्तो भन्छौँ? ओके, ल यसको राइट एन्सर हो के हो त भन्दा अप्सन ए, एम्बर कलर है। ल ओके, ल हस्, थ्याङ्क यू सो मच। ल ओके, ल हुन्छ, ल हस्, धन्यवाद सबैजनालाई। ओके, थ्याङ्क यू सर। अहिले चाहिँ हामी छुट्टिन्छौँ। ओके, ल अहिले चाहिँ सकियो है तपाईँहरूको क्लास। म भोलि चाहिँ तपाईँहरूलाई फेरि भोलिको लागि क्लास हुनेछ र तपाईँहरूको भोलिको लागि आज एएनएमको कोड सबैको कोड आइसकेको छ। कोड राख्न सिक्नु होला र भोलि चाहिँ तपाईँहरूको क्लास चाहिँ तपाईँहरूको टाइम चाहिँ ट्याक्कै कतिखेर